म दुईटैलाई सल्लाह दिन्छु साथी हो तपाईहरु दुईटै काम नगर्नुहोस् यो देशको हितमा छैन तपाईले सत्तामा बस्नुहोस् या नबस्नुहोस् इट डजन्ट म्याटर तर यो देशको हितमा छैन कि वास्तवमा प्रचण्डहरूले लिएको पछिल्लो बाटो बडो घातक बाटो छ त्यो म पनि त्यसलाई म इन्डोर्स गर्दिन त्यो बाटोले कहाँ पुर्याउँछ त्यो बाटोले देशलाई चाहिँ भारतको भ्यासल स्टेट बनाउँछ भोलि यो शक्तिले हामीलाई कसरी दुरुपयोग गर्ने होला भन्ने पनि बुद्धि नआउने भइन्द्र के पोलिटिक्स गर्ने यिनीहरू जो फसिसकेका छन् अब मैले माधव नेपाललाई कर्नरमा पर्ने नपर्ने छोडिदिनुहोस् माधवजी तपाईँ राष्ट्रको पक्षमा बोलिरहनुहोस् पार्टीको पक्षमा बोलिरहनुहोस् काम गर्नुहोस् त के पर्ने नपर्ने हुन्छ 33 सालमा पनि खोजेको भारतले 46 सालमा पनि खोजेको कुरा यी घुम्दै फिर्दै चाहिँ यी बाघको मुखमा बाख्रो भएर पुगे गान्धीको हत्याको कारण बने जस्तै होला नि यिनीहरू भनेर उनीहरूले टाइममै ब्रेक लगाए अनि त्यो ब्रेक लगाउनको निम्ति चाहिँ एउटा के हो भने त्यो ब्रेकको ह्यान्डल चाहिँ बाबुराम भट्टराई हुन् प्रचण्ड प्रधानमन्त्री होस् र यो उहाँको रुलिङ पार्टीको नेकपाको नेता होस् भन्ने केपी ओलीमा थिएन हिजो पनि अब अहिले आइसकेको मैले देखेको छैन ए भनेपछि केपी ओलीले नै प्रचण्डलाई अध्यक्ष भन्न दिन्नन् अनि एउटा कुरा के हो भने उनले भोट उनलाई हाले पनि उनका मान्छेले हाल्दैनन् त्यो स्थिति हुन सक्छ मलाई नि प्रश्न भन्नुभएको छ कि नक्सा त किन छाप्ने यौँ छापिन्छ पहिले जमिन ल्याउने हो भन्ने केपी ओली जेठ 1 गते 2077 सालसम्म पनि उनी नक्सा छाप्न तयार थिएनन् त्यसकारण यिनलाई घुँडा टेक्ने सन्देश दिएर उनीहरूले ओलीले भारतको अगाडि घुँडा टेक्ने सन्देश दिइसकेपछि यो कुरा मिलेको हो आफ्नो एजेन्डामा उभिन सक्नु भएन विदेशीको एजेन्डामा पुर्याइयो उहाँलाई सुशील कोइरालालाई पुर्याइयो यो त हिजो अस्तिको कुरा हो नि नेपाली डिजाइन अनुसार उहाँ प्रधानमन्त्री हुनुभयो होइन सञ्चालकका गोटी हुन् क्या अलग अलग बेलामा चालेका कदमहरू हुन् दासढुङ्गा दरबार हत्याकाण्ड केपी ओली महाकालीमा करोड रुपियाँ खाएर पनि उनका बन्धक बनिसकेका छन् उनले जति गरे पनि त्यहाँबाट उम्किन सक्दैनन् सकिरहेका छैनन् भने त्यो उद्देश्य उनीहरूको र त्यो उद्देश्यले माओवादीलाई उनीहरूले प्रयोग गरेका हुन् हैन प्रचण्ड बाबुराम प्रयोग भयो अब अमेरिका र चीनको द्वन्द्व एउटाले आइपीएस भन्छ अर्कोले बीआरआई भन्छ यो कहीँ मिल्ने कुरा हो प्रचण्डलाई चाहिँ अब यिनीहरूलाई चाहिँ पोइन्ट अफ नो रिटर्नमा पुर्याउनको लागि प्रचण्ड काफी थिए किन पोइन्ट अफ नो रिटर्न भनेपछि भन्नुको माने दुई पात्रलाई मज्जाले खेलाएको थियो माओवादी आन्दोलनको गाडीलाई अगाडि ठेल्ने प्रचण्डको नेतृत्व इन्जिन थियो त्यो प्रचण्ड बाबुरामले नबुझ्ने कुरा त होइन उनीहरूले बुझे आफ्नो सत्ता स्वार्थको निम्ति उनीहरूले हजारौं हजार बलिदानी व्यक्तिहरूको रगत पसिनालाई साटे के त्यो स्वार्थलाई त्यसकारण त्यो गलत कुरा हो विभिन्न घटनाहरू भएका छन् नि त आफै भित्रका मान्छेहरूलाई पनि उनीहरूले गोली ठोकेर मारे प्रचण्ड पात्रलाई अगाडि सारेर माओवादी आन्दोलनलाई पोइन्ट अफ नो रिटर्नमा पुर्याए आफ्नो खुसीले रिटर्न हुन नसक्ने ठाउँमा पुर्याए यी पात्रहरूलाई पनि नचाउने र यी सिस्टमलाई पनि नचाउने भनेको विदेशी हो उनीहरूलाई ज्वाइँ पाले जस्तो गरेर नोएडामा पाल्ने र 5 तारे होटलमा राख्नुपर्ने किन हामीलाई पछौटे बनाइरहनमा भारतको ठुलो रोल छ आखिर भारतले हटाउने पनि प्रचण्ड र माधव नेपालको बलले हटाउने नै हो अनि यिनीहरू नै बदनाम भएपछि मैनालजी तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ बहुत धन्यवाद सत्तारूढ नेकपा भित्रको आन्तरिक किचलो आन्तरिक विवादलाई लिएर तपाईँसँग हामीले पटक छलफल गऱ्यौँ 44-45 दिन लगभग उनीहरूको झगडा उत्कर्षमा पुग्यो अहिले युद्ध विराम जस्तो देखिया छ यो आन्तरिक किचलो घर झगडा टरेको हो कि सरेको हो भनेर जनमानसमा यो विषयमा छलफल हुन्छ साँच्चै भन्ने हो भने यो झगडा टरेको हो अथवा सरेको हो मैले यहाँबाट सुन्छु यो स्थितिको उही कुरा खुला गर्ने प्रश्न हो हजुर मैले समग्र कुरालाई हेर्दा यो वैशाखभन्दा अगाडिदेखि सुरु भएको द्वन्द्व रोकिँदै बढ्दै गएर अहिले जुन एउटा युद्ध विरामको स्थितिमा मिलमिलाप भयो कि जस्तो स्थितिमा आएको छ यति मात्रै सेक्सनको पनि राम्ररी अध्ययन विश्लेषण गरेर भन्ने हो भने मलाई के लाग्छ भने यो विवाद चाहिँ टर्नु भनेर यदि समाप्त हुने भनेर बुझ्ने हो भने त्यस्तो होइन यो सर्नु भनेको अर्को उपयुक्त समयमा यो अर्कै ढङ्गले देखा पर्छ भनेर बुझ्ने हो भने यो सरेको हो अब मैले यो धेरै कुरामा जानुभन्दा अगाडि टरेको होइन सरेको हो अब अहिले पनि फिलहाल तत्काल जुन उहाँहरूको भनौँ न पदीय भागबण्डाको कुरा र पार्टी सञ्चालन सरकार सञ्चालन विधिका कुरालाई लिएर जुन पार्टीभित्र द्वन्द्व आएको थियो होइन यो द्वन्द्वलाई पार्टीभित्रै बसेर उहिले पनि मिलाउन सकिने हो अहिले जसरी मिल्न खोज्दैछ यसरी त पहिले पनि मिल्न सकिने हो होइन
तर बेकारमा यो जुन फजियत गरियो नि 40 दिनभन्दा पनि धेरै अगाडिदेखि भन्नुहोस् वैशाख 8 गतेको अध्यादेश ल्याउनुभन्दा अगाडिदेखि त विवादहरू आइसकेकै थिए। अब यो 5-7 महिनासम्म जुन विवादमा समय गुज्रियो र अन्ततगत अहिले आएर एउटा स्थितिमा यो एउटा सहमतिमा पुग्ने कोसिस प्रयत्न गरेर यो सरेको छ हैन। फिलहाल अब यसलाई स्थायी समितिको बैठक बसेर अथवा उहाँहरूको सचिवालय बैठक बसेर यसलाई यो प्रस्तावलाई कार्यदलले ल्याएको प्रस्तावलाई एडप्ट गरेपछि यो केही समयसम्म संविधान यो पार्टीको अर्को एकता महाधिवेशन त्यसको बहस सुरु हुने बेलासम्मको निम्ति यो सरेको हुनसक्छ भन्ने मलाई अनुमान लाग्छ। अब एकता महाधिवेशन हुनुभन्दा अगाडि जुन किसिमले यसअघि देखिएका द्वन्द्व थिए, जुन किसिमका झगडा थिए, एक आपस बिचको जुन चाहिँ त्यो मन नमिलेका कुरा थिए, एकता महाधिवेशनभन्दा अगाडि त्यो हदसम्म देखिने अवस्था छैन। होइन, ती कुराहरू रहला नि, तर के भने अहिले जुन पछिल्लो बेलामा आएर होइन यो वर्तमान प्रधानमन्त्रीले दुईटै पदबाट पार्टीको अध्यक्ष पद र सरकारको प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने जुन उच्च माग आयो होइन, त्यो सर्वोच्च माग नि यो झगडाको चाहिँ उच्च शिखर थियो, सर्वोच्च शिखर थियो। त्यसपछि अगाडि बढ्न सकेन, यो नुँदै आएर अहिले यो समाधान गर्ने तत्काल युद्धविराम गर्ने बाटोमा आएको छ होइन। अब मैले तपाईँलाई यति भनौँ कि वास्तवमा यी सबै कुरालाई बुझ्नको निम्ति एउटा योसँग सम्बन्धित नेपालकै पोलिटिक्ससँग सम्बन्धित एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। हुन त आए दिन भनौँ न यो संविधान बन्ने र जारी हुने र त्यसपछि भारतको नाकाबन्दी लाग्ने समय पछिदेखि नेपालमा जुन डिस्कोर्स जुन बहस चलिरहेको छ नि, सामाजिक सञ्जालहरू, अब राजनीतिक कर्मीहरू, अब जुन नागरिक समाजको तर्फबाट जुन बहस भइरहेको छ, यसमा दुईटा कुरा बडो राम्ररी आएको छ। एउटा त के भने अब यो हाम्रो जुन देशको जुन यो दुरावस्था छ, यो पछौटेपन छ, यो अस्थिरता छ होइन, जहिले पनि द्वन्द्व झगडाबाट बढ्ने जुन स्थिति छ होइन, र हामीले हाम्रा सम्भावनाहरूलाई सदुपयोग गर्न सकेका छैनौँ। यसलाई समष्टिमा त मैले चाहिँ दुरावस्था भन्छु, खराब अवस्था। यो खराब अवस्थाको निम्ति पात्रहरू पनि जिम्मेदार छन् होइन। त्यो पात्रहरू चाहे ती राजा महाराजाहरू हुन्, चाहे नागरिक समाजबाट उठेका होइन नेताहरू हुन्, र उनीहरूका गुणदोषको पनि केलाइएको छ, के राम्रो भयो के नराम्रो भयो आदि इत्यादि। अहिले त्यसलाई हेरेर वर्तमान कालका नेताहरू, जनताबाट निर्वाचित भएर नेताहरूका यो भएन ऊ भएन, उनीहरू विकृति विसङ्गति स्वार्थी लोभी पापी अयोग्य भनेर पनि चर्चा भएको छन्। कयौँ कुराहरू त ठिकै पनि छन् होइन। दोस्रो कुरा के भने यो सँगसँगै पनि सिस्टमको पनि कुरा उठेको छ होइन। अब राणाकालीन व्यवस्था, 7 सालपछिको सिस्टम व्यवस्था, त्यसपछि 30 वर्ष पञ्चायत, त्यसपछि प्रजातान्त्रिक संसद, त्यसपछि लोकतान्त्रिक व्यवस्था आदि इत्यादि। यिनीहरूका गुणदोष, यिनीहरूका संविधानको विषयमा पनि चर्चाहरू भएका छन्। यो पनि पर्याप्त छलफल नै भएको छ। बडो थोरै कर्नरबाट अलिक चर्चा भएको, तर पर्याप्त चर्चा नभएको र यो हाम्रो दुरावस्थाको निम्ति मूल कारण बनेको विषयमा त्यति हाम्रो पोलिटिकल डिस्कोर्स, हाम्रो छलफल केन्द्रित भयो। त्यो के विषय हो? त्यो भनेको चाहिँ विदेशी प्रभाव र हस्तक्षेप। त्यो त पहिलेदेखि नै छ नि। सुन्नुहोस् न, त यो डिस्कर्समा हाम्रो दुरावस्थाको निम्ति अब भनौँ न पात्रहरू, नेता, राजा महाराजा, दल पात्रहरूको गुणदोषको चर्चा भन्नु ठिक थियो, आवश्यक थियो, भयो, भइरहेको छ। सिस्टमको पनि कुराहरू भइरहन्छ। तर सबभन्दा ठुलो कुरा के भने यी पात्रहरूलाई पनि, योग्य पात्रहरूलाई पनि काम गर्न नदिने, कोही योग्यहरूलाई मराइदिने, कोही योग्यहरूलाई किनारा लगाइदिने, काम गर्न आएका अरू मानिसहरूलाई पनि उनीहरूलाई सही ढङ्गले ठिक ढङ्गले काम गर्न नदिने र उनीहरूलाई पनि पतन उन्मुख बनाएर अन्ततः पतन गरिदिने एउटा तत्त्व छ, विदेशी तत्त्व, एउटा विदेशी तत्त्व छ। र अर्को तत्त्व सिस्टमको पनि त्यही हो। राणाशाही होस् या पछिको 23-17को बहुदल होस् या निर्दल होस्, पछि 46 पछिको प्रजातान्त्रिकको अहिलेको लोकतन्त्र होस्, यी सबैमा गुणदोष छन् होइन। तर पनि यिनीहरूका राम्रा कुराहरू पनि लागू गर्न नदिएर
यिनीहरूकामा भएका खराब कुराहरूलाई झन् खराब ढङ्गले अगाडि सार्नको निम्ति पनि भूमिका खेल्ने एउटा तत्त्व छ। त्यो सबै तत्त्वको नाम समष्टिमा मैले भन्ने भने त्यो विदेशी तत्त्व हो। त्यो विदेशी तत्त्वको कारणले नि मैले अघि नै भने राम्रो मान्छेले पनि काम गर्न पाएन, अकालमा ज्यान पनि गयो होइन। कसैलाई किनारा पन्छाइयो, कसैलाई चाहिँ पत्रु बनाएर भगाइयो, समाप्त गरियो। सिस्टममा पनि त्यही हो। त्यही कारण अहिले यो स्थितिको निम्ति दलका नेताहरूको मात्रै अथवा यी पात्रहरूको मात्रै विश्लेषण गरेर हामी सही ठाउँमा पुग्दैनौँ। त्यो गर्नुपर्छ। पात्रहरूले कसैले उचाल्ने बित्तिकै उचालिने, कसैले गलत बाटोमा लाने बित्तिकै लाने, त्यो पात्र होइन। त्यो बडो कमजोरी, अत्यन्त ठुला कमजोरी भएका पात्रहरू हुन्, तिनीहरूलाई पनि चिन्नुपर्छ। त्यो पनि हाम्रो डिस्कसनमा आए होइन। विभिन्न पात्रको विश्लेषण भएका छन्, त्यो आउनु ठिकै हो होइन। अब चाहे ती राजा महाराजाकै कुरा गर्नुहोस्, कुन राजाले के गरे, कुन राजाले के गरे, सिन्स द टाइम अफ एकीकरण होइन, त्यस बेलादेखि पनि चर्चाहरू भइरहेका छन्। त यो हुन जरुरी थियो। पात्रको विषयमा विश्लेषण भयो, सिस्टमको बारेमा पनि भयो, तर पात्रलाई पनि काम गर्न नदिने र जतिसुकै राम्रो व्यवस्था आए पनि त्यसलाई ओर गर्न नदिने, त्यसलाई फेल्न लैजाने भनेको विदेशी तत्त्व हो। समग्रमा जो नेपाललाई जसले पछौटी राख्न चाहन्छ, नेपाललाई आफ्नो भनौँ न खेल मैदान बनाउन चाहन्छ होइन, आफ्नो कठपुतली बनाउन चाहन्छ होइन, त्यस्तो जुन बाह्य शक्ति छ, अब त्यो बाह्य शक्ति नजिकको पनि छ, टाढाको पनि छ। तपाईँले इङ्गित गरे भारत जम्मै त्यति मात्रै होइन, भारत भयो चाहे छोटोमा भन्ने हो भने इन्डो वेस्ट गठबन्धन, इन्डो वेस्ट पावरहरू, उनीहरूले नेपालमा पर्याप्त खेलिरहेका छन्। र यो वास्तवमा जति दुईवटा कुरामा चर्चा भयो, यी दुईवटा कुराको चर्चाका ती निमित्त पात्र मात्रै हुन्, ती विषय मात्रै हुन्, तर तिनीहरूलाई पनि असफल बनाउने तत्त्व भनेको विदेशीको प्रभाव र हस्तक्षेप हो। र जबसम्म नेपालीहरूले यो जतिसुकै अहिले भने यही स्थितिमा जुन ढङ्गले विदेशीहरू सत्ताधारी पार्टीमा घुसेका छन्, प्रतिपक्षमा घुसेका छन्, उनीहरूकै क्रियाकलापले उनीहरूले यो सिस्टम पनि भत्काइदिन सक्लान्। अनि अर्को कुनै सिस्टम आए पनि त्यसले पनि ओर गर्दैन, त्यसरी आउने मान्छेले पनि काम गर्न सक्दैनन्। अहिले 7 सालमा 46 सालमा 63 सालमा जुन परिवर्तन भए, यी परिवर्तनलाई सबैले बुझ्नुहोस्, यी डेमोक्रेटिक परिवर्तन भए पनि विदेशीको प्रभाव र विदेशीको हस्तक्षेप सहितका परिवर्तन हुन्। यसले जनताहरूलाई यी 7 साल 46 साल 63 सालले जनताका केही अधिकारहरू बढाए जस्तो, जनताको खातामा अधिकारहरू त थपिदिए, जम्मै प्रयोग हुनु पनि पाएका छैनन्। तर राष्ट्र चाहिँ भने हरेक परिवर्तनपछि विदेशीहरूको प्रभावको विरुद्धमा लड्दै बचेका प्रभावहरूले कुण्ठित हुँदै आएर यो कुरा राष्ट्र कमजोर हो कि पहिले थाहा होइन। यो मैले अहिलेको अब्जर्भेसन भनेको, अहिलेको जुन पोलिटिकल डिस्कोर्स नेपालमा चलिरहेको छ नि, हाम्रो दुरावस्थाको निम्ति, देशको अस्थिरता, पछुटेपन, अविकास, दुर्गतिको निम्ति जुन चर्चा छ, यसको निम्ति कारक यो हो। जुन पात्रहरू पनि हुन्, तर पात्रहरूलाई पनि चलाउने कोही छ। सुन्नु, सिस्टम पनि हो, त्यहाँ पनि गल्ती कमजोरीहरू छन्, तर त्यसलाई चलाउने कोही छ। र जबसम्म हामीहरू हाम्रो यो दुर्गतिको निम्ति खेलाउने बाह्य शक्तिहरू, उनीहरूका डिजाइनहरू, उनीहरूका रणनीतिहरू, उनीहरूका तौर तरिकाहरूलाई जबसम्म हामी नेपालीहरूले, हामी पोलिटिसियनहरूले, नागरिक समाजले र आम नेपालीले जबसम्म बुझ्दैनौँ, जबसम्म त्यो बुझेर तिनीहरूलाई त्यसो गर्न रोक्ने हामीसँग चिन्तन हुँदैन, व्यवहार हुँदैन, सिस्टम हुँदैन भने अब यो जुन यिनीहरूलाई जुन ढङ्गले उनीहरूको खेलबाडले गर्दा यसलाई कोल्याप्स गरेर अर्को नै ल्याइहाल्यो भने पनि त्यसले पनि काम गर्दैन, किनभने त्यसलाई पनि उनीहरूले त्यसरी नै गर्नेछन्। त्यस कारण सबभन्दा महत्त्वपूर्ण कुरा के भने हाम्रो राजनीतिका ठुल्ठुला सिद्धान्तमा मात्रै नभएर, ठुल्ठुला भनौँ न योजनामा मात्रै नभएर, पार्टीका नीतिहरूमा समेत घुसपेट गर्ने र प्रशासनको मन्त्रीमण्डल फेरबदल मात्रै नभएर, सचिवहरूको मात्रै नभएर, तलका खास ठाउँका नासु डिएसपीहरूलाई समेत प्रभाव पार्ने भनेका जुन माइक्रो म्यानेजमेन्ट छ, माइक्रो म्यानेजमेन्ट इन द सेन्स अफ साङ्गठनिक रूपले व्यक्तिहरूलाई म्यानेज गर्ने कुरा र पोलिसी म्यानेज गर्ने कुरा, यसमा पनि उनीहरूको भूमिका छ। र उनीहरूको त्यो शक्तिको हित हुने गरी यहाँ काम नहुन्जेल होइन, अब उनीहरूले आफ्नो हित हुने, आफ्नो 100% स्वार्थ पुरा गर्ने पात्रहरू र सिस्टमलाई उनीहरूले ल्यायो भने अब त्यो सिस्टमलाई जनताले चाहिँ विरोध गर्छन्, ती शक्तिहरूले चाहिँ त्यसलाई थेक्छ होइन। त जनताले चाहिँ सपोर्ट गर्ने तर तिनीहरूको हित नगर्ने जुन पात्र हुन्छन्, जुन पोलिसिज हुन्छन्, जो सिस्टम हुन्छ, त्यसलाई पनि उनीहरूले भत्काउँछन्। त्यही कारण यो कुरालाई, यो त हुन त मैले पटक नभनेको त होइन, तर के भने अहिले जति धेरै
हाम्रो समाज सञ्चालन गर्ने पात्रहरूको चर्चा भयो, गुणदोषको सिस्टमको जो चर्चा भयो। तर म के कम देख्छु भने जति तपाईँले पात्रलाई तपाईँले पुज्नु खोज्नुहोस्, राम्रो गर्नुहोस्, तर त्यो राम्रो हुनै सक्दैन। किन जबसम्म यो जसले हाम्रा पात्रहरूलाई बिगार्छ, जबसम्म हाम्रो सिस्टमहरूलाई चाहिँ ओर गर्न दिँदैन, त्यो शक्तिले कसरी गर्छ, किन गर्छ, कुन ढङ्गले गर्छ भन्ने कुरालाई छ्याङ्गै बुझेर त्यसो गर्न नदिने सोच, विचार, सिस्टम, संयन्त्र जबसम्म नेपालीहरूले डेभलप गर्दैनन् तबसम्म यो पात्रको मात्रै बखान गरेर गुणदोष खोजेर सिस्टमको मात्रै गुणदोष खोजेर हामी यी समस्याबाट, यो दुरावस्थाबाट उम्किन सक्दैनौँ। अब यति भनेपछि होइन, यहीमा मलाई कहाँनिर थप्न मन लाग्यो भने जस्तो नेकपा भित्रको झगडा जसरी भयो, जहाँबाट भयो, त्यहाँ पनि विदेशी हस्तक्षेपका कारण आज यो अवस्था भएको भन्ने तपाईँले सङ्केत अनि त्यो त स्वाभाविकै हो। एभ्रिथिङ जस्तो म तपाईँलाई भनौँ, पछिल्लो पटक होइन, अब हाम्रो सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, संविधान सभा थियो, 72 सालको असोज 4 गते संविधान 2 गते जारी गऱ्यौँ। त्यस बेला अगाडिसम्म म पनि भएको बैठकमा पनि यो कुरा भएको हो कि होइन, उहाँ सरकारमा लड्नुहुन्न, उहाँलाई राष्ट्रपति बनाउनुपर्छ भन्ने कुरा भएको, यो उहाँले पनि बुझेको, उहाँले पनि मानेको कुरा। तर पछि जब उहाँले छोडेर जानुभयो र हिजोको एक किसिमको सहमति अनुसार एमालेको तर्फबाट एमाले पठाएको प्रधानमन्त्री हुने भनेर एमालेको तर्फबाट केपी ओलीको प्रधानमन्त्रीमा उम्मेदवारी पर्ने बेलासम्ममा उहाँलाई प्रधानमन्त्रीको उम्मेदवार खडा गरियो। त्यो नेपालले खडा गरेको थिएन, नेपाली काङ्ग्रेसले खडा गरेन। यो उहाँ हुन त उहाँ त्यस बेला पनि नेपाली काङ्ग्रेसकै मान्छे हो, नेतै हो। तर के भने हिजोको जुन एग्रिमेन्ट भएको थियो नि, सबै हामी दल नेपालीहरू बसेर जुन सहमति भएको थियो, अब सुशील कोइराला तुलनात्मक रूपले भद्रनी मान्छे म मान्दछु उहाँलाई होइन, त उहाँले त्यसरी बदल्ने नेचरको पनि मान्छे होइन। भारत विरोधी भनेर नै इङ्गित गरिन्थ्यो। तर के भने उहाँ जतिसुकै जे विरोधी जे समर्थक भए पनि उहाँ पछि अब आफ्नो एजेन्डामा उभिन सक्नु भएन, विदेशीको एजेन्डामा पुर्याइयो उहाँलाई, सुशील कोइराला पुर्याइयो। यो त हिजो अस्तिको कुरा हो नि। नेपाली डिजाइन अनुसार उहाँ प्रधानमन्त्री हुनुभयो होइन, हामीले जुन सोचेका थियो। अब पछि जतिसुकै भनौँ न भने पनि अब प्रचण्डले अब गिरिजालाई किन प्रधानमन्त्री हुन दिएनन्, राष्ट्रपति हुन किन दिएनन् होइन। यो पनि पहिले त दिने भन्ने त्यसरी जाओस्, त्यहाँ पनि भारत नै खेले हो, भारत नै खेलेको त अरू को खेल्छ त। तर नि मासुजी मलाई एउटा कुरा जान्न मन लाग्यो, जस्तो तपाईँले अहिलेसम्म हामीले शासन पद्धतिका कुरा गऱ्यौँ, पात्रका कुरा गऱ्यौँ, व्यवस्थाका कुरा गऱ्यौँ, विदेशी हस्तक्षेपको कम चर्चा गऱ्यौँ, यो डिस्कोर्समा कम आयो भन्नुभयो। मैले यहाँ जान्न खोजेँ, चाहे केपी ओलीले 72 सालको नाकाबन्दी विरुद्ध भारतको विरुद्ध त्यो जुन चट्टानी अडान देखाए नि, त्यो चट्टानी अडान पनि भारतकै विरुद्धमा थियो। प्रचण्डहरूले जनयुद्ध सुरु गर्दा सुरुङ युद्धका कुरा गरे, भारत विरुद्ध लड्ने कुरा गरे, त्यो पनि भारत विरुद्धकै विदेशी विरुद्धकै कुरा थियो। भारतीय विस्तारवाद विदेशी विरुद्धकै कुरा थियो। 40 बुँदे माग बाबुरामहरूले शेरबहादुरले बुझाएको अधिकांश त भारत विरोधी कुराहरू थिए। अनि कसरी भन्न मिल्छ त हामीले यो डिस्कोर्स गरेनौँ भने? एउटा कुरा के हो भने जतिसुकै भए पनि यस्तो ठिक छ, एट द आउटसेट माओवादी आन्दोलनले अलिकति सेन्टिमेन्टमा आएर तत्कालै कम्युनिस्ट गणतन्त्रको निम्ति हतियारबन्द लडाइँ लड्न खोजे, चाहे उनीहरूको चाँडै त्यसो गरेर सत्तामा पुग्ने इन्टेन्सन होस् अथवा अब अर्को कम्युनिस्ट नामधारी पार्टी एमाले अगाडि आएको छ, केही नयाँ कुरा गरेर, केही विचित्रको कुरा गरेर अगाडि बढौँ भन्ने उहाँहरूको आफ्नै गुण दोषभित्र पर्ने कुराहरू, त्यतिले नै मात्रै पनि उहाँहरूको आन्दोलन सुरु भयो होला। त्यसबेला उहाँहरूले भारतीय विस्तारवादको अरू साम्राज्यवादका विरुद्धका कुराहरू पनि नल्याएको त होइन होइन, त्यो ल्याउनु त भएको हो। तर केले घुमाउँदै उहाँले 52 सालमा नेपालभित्रबाट आर्म स्ट्रगल सुरु गर्नुभयो। अनि त्यसको 1 वर्षपछि उहाँले 54 सालदेखि उहाँहरूले आफ्नो अड्डा नै इन्डियामा सार्नुभयो। र जुन कुरो चाहिँ भारतले पहिलेदेखि खोजेको, बिपी कोइरालाले 33 सालमा पटनाबाट जब उडेर काठमाडौँ आउँदै हुनुहुन्थ्यो, उहाँलाई रोक्न भारतका नेताहरूले अन्तिम प्रयत्न गरेका हुन् त्यहाँसम्म पनि। तर उहाँले देश दुनियाँको परिस्थितिको विश्लेषण गरेर मैले भारतमा बसेर ठुलो आन्दोलन गर्नुहुन्न, यो मेरो हितमा छैन, मेरो पार्टीको हितमा छैन, मेरो पोलिटिक्सको हितमा छैन, देशकै पनि हितमा छैन भनेर उहाँले खुट्टै समातेर रोक्न खोजेको सञ्जय गान्धीले भए पनि उहाँ आउनुभयो होइन। त्यसबेलादेखि उहाँहरूले त्यो बिपीलाई प्रयोग गर्ने उनीहरूको जुन उद्देश्य थियो भारतीय शासकहरूको, त्यो कुरा भएन। पछि उनीहरूले
अब 46 सालको आन्दोलनमा त्यसबेला उनीहरूले मालेलाई प्रयोग गर्न खोजे। यो कुरा त मैले धेरैचोटि भनेको छु। प्रस्तावै पठाए सलिम मियाँ अन्सारीबाट, त्यो रिजेक्ट भयो। अब त्यसपछि दुईवटा भनौँ न शक्तिले, काङ्ग्रेसले मालेले भारतीयहरूको त्यो डिजाइनलाई चाहिँ अस्वीकृत गरेर आइरहेको सन्दर्भमा अब उनीहरूलाई कसले सिकायो हो कि आफ्नै कुबुद्धिले हो, उनीहरूले आफ्नो अड्डा दिल्लीमा सारे, इन्डियामा सारे। त्यो घात थियो नेपालको लागि। त्यो उनले आर्म स्ट्रगल सुरु गरेको भए, देशभित्रै बसेर लड्न खोजेको भए, विदेशीहरूको बुई चढ्न नखोजेको भए उनीहरूले लड्थे पनि होलान्, केही नोक्सानी पनि हुन्थे, केही प्रभाव पनि बढ्थ्यो होला होइन। जसरी हामीले 27 सालमा त्यो सिकाएको थियो होला नि त, नेपालमा बसेर सम्भव छैन, सकिन्छ, जहाँ झापा आन्दोलन भएको थियो त्यही अनुसार किन सकिने भनेर उनीहरूले त्यो पनि। अनि एउटा कुरा के भने त उहाँहरूले कसैले त्यो डर पैदा गरिदिएर अथवा कसैले त्यो भनौँ न त्यो लोभ देखाएर त्यहाँबाट सजिलो हुन्छ भन्ने देखाएर पनि उहाँले जानु, यो उहाँहरूले आर्मी स्ट्रगल सुरु गर्ने गल्तीभन्दा 100 टाइम्स गलत कुरा हो, हानिकारक कुरा। भारतमा अड्डा सार्नु होइन। अनि जुन मुलुकले ब्रिटिस राजको टाइमदेखि नेपालको एकीकरणको विरोधमा काम गर्दै आयो, जसले नेपालप्रति विस्तारवादी र औपनिवेशिक नीति लागू गर्दै आयो, उनीहरूले त छोडेर गए 47मा। तर भारतीय शासकहरूले त्यही बाटो हिँडे उनीहरूले होइन। त्यो बाटो नै उनीहरूले हिँड्न चाहेर उनीहरूले 47 सालदेखि अहिलेसम्म पनि भन्ने हो भने वास्तवमा हाम्रो राजनीतिक क्षेत्रमा माइक्रो म्यानेजमेन्ट मात्रै गर्ने मात्रै त्यहाँका शासकहरूले काम नगरेर हामीलाई पछौटे बनाइरहनमा भारतको ठुलो रोल छ होइन। हाम्रो विकास निर्माणमा उनीहरूले हाम्रो पूर्वाधार निर्माणहरूमा जहाँ विकासमा मद्दत पुर्याउने योजनाहरूमा चाहिँ उनीहरूले लिएर पनि पकेटमा राख्ने र लागू नगर्ने त सयौँ उदाहरणहरू छन् होइन। उनीहरूले के स्कुललाई, विद्यालयलाई, धर्मशालालाई, मठ मन्दिरलाई पैसा हाल्छन्, तुरुन्तै पनि बनाउँछन्। नेताकै छोराछोरीलाई छात्रवृत्ति पढाउँछन् भन्ने कुरा पनि छन्। त्यो त नाम चलेकै नेता होइन, त्यो पनि गर्छन् होइन। त्यो जसरी अब अहिले नै पनि भनौँ न, अब स्मल डेभलपमेन्ट प्रोजेक्ट भनेर स्किम, ग्रान्ड स्मल सरकारसँग प्यारालल हुने गरी त्यो आएको छ। त्यो पछि समयमा कुरा गरौँला। यसरी के भने यस्तो काममा भारतीय सत्ताधारीहरू नेपाललाई ब्याकवर्ड राख्न, पछौटे राख्न, अविकसित राख्न, जसले गर्दा यहाँ द्वन्द्व भइरहोस्, झगडा भइरहोस्, खेलाउन पाइरहोस् भनेर खोज्नेदेखि लिएर नेपाललाई पोलिसीमा पनि र सङ्गठनमा पनि, व्यक्तिहरूमा पनि र सङ्गठनमा पनि माइक्रो म्यानेजमेन्ट गरेर आइरहेको मुलुकलाई नेपाली क्रान्तिको मित्र देखेर यी जो कथित मार्क्सवादी प्रचण्ड बाबुरामहरू जुन गए नि, र उनीहरूले अब पछि त धेरै किताबहरू पब्लिस भएका छन्, भिडियो क्लिपहरू आएका छन्, भारतकै भनौँ विभिन्न आधारित आधिकारिक व्यक्तिहरूले पनि भनेका छन्, लेखेका पनि छन्, ठुल्ठुला किताबहरू निक्लेका छन्। कसरी भारतको स्टेट मेसिनरीसँग बसेर उनीहरूले सल्लाह गरे नेपालकोमा कथित क्रान्ति गर्न होइन, कसरी योजनाहरू बनाए होइन भन्ने कुरा सारा एक्सपोज भइसकेको छ। अब त यसो कुनै कुरा होइन कि पछि सुरुमा भारतीयले विस्तारवादको विरोध गर्दै नै भए पनि भारतको विस्तारवादको इसारामा नभएर आफ्नै मनले भए पनि उनीहरूले यो भनौँ न सशस्त्र आन्दोलनको बाटो लिएका भए पनि अब समयक्रममा उनीहरू भारतमा बसेर अड्डा बनाएर यहाँ कथित क्रान्ति गर्ने जुन अभ्यासमा लागे, त्यसले उनीहरू चाहिँ तिनीहरूको जन्जालमा परे होइन। अब त्यसलाई चाहिँ मित्र मानेर आउने कुरा देख्नु नै चाहिँ एउटा विडम्बनाको कुरा हो। सुरुङ युद्ध यिनीहरूको आफ्नै थियो कि भारतको डिजाइन थियो त? होइन, भारतले त यो चाहिरहेको हो। जसरी बिपीलाई उनीहरूले आउन रोकिरहेका थिए, तर बिपीले मान्नु भएन। मालेलाई उनीहरूले तानिरहेका थिए, मालेले तत्कालीन मालेले पनि त्यो कुरा मानेन होइन। त्यसपछि त्यो घानमा त्यो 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 तनाइमा उनीहरू परे। उनीहरूको डाइरेक्टली इन्डाइरेक्टली कसै न काहीँ न काहीँबाट उनीहरूकोमा त्यो कुरा इन्जेक्ट भयो। उनीहरूले अड्डा सारेर 4-5 वर्षसम्म भारतीयहरूले उनीहरूसँग डाइरेक्टली कुरा नगरिकन सहयोग पुर्याए र उनीहरूलाई आन्दोलन बढ्दै गएपछि भारतले नै यो पहिलोचोटि माओवादीलाई आतङ्ककारी घोषित गर्यो, ताकि भित्र सम्झौता गरेर आफ्नै हिसाबले नेपालीसँगै सम्झौता गरेर राजासँग दलसँग सम्झौता गरेर माओवादी फर्किने हुन् कि भनेर फर्कन नदिनको लागि उसले आतङ्ककारी घोषणा गर्यो। अन्तर्राष्ट्रिय रूपमा आतङ्ककारी घोषणा भएपछि नेपालले मात्रै आतङ्ककारी होइनन् भनेर पुग्दैन, राजाले मात्रै आतङ्ककारी होइनन् भनेर पुग्दैन। त्यो त कुनै अर्को थर्ड कन्ट्रीले होइन एउटा विश्वास प्राप्त होइन
कुनै मुलुकले अङ्गभर नगरिकन उनीहरूलाई सिफारिस नगरिकन उनीहरूलाई राजनीतिक शक्ति मान्ने थिएनन्। भारतले आतङ्ककारी घोषित गर्यो किनभने अब भारतको स्वीकृति बगैर अरूले त स्वीकृति दिने अरूले त सिफारिस गर्ने कुरा भएन होइन। गर्नुपर्ने त भारतले नै हुन्थ्यो निकटको भएकोले। उनीहरूले नै पहिले आतङ्ककारी घोषणा किन गरे भने उनीहरू माओवादीहरूले आफू खुसी यहाँका दलसँग वार्ता गरेर अथवा देशका राजासँग वार्ता गरेर उनीहरू देशमा नफर्क्युन् र नेपाल भारतको मुख्य भूमिका र उनीहरूलाई प्रयोग गर्न सकुन्। किनभने उनीहरूले त अब माओवादीलाई जब उनीहरूले नेपालमा कम्युनिस्ट गणतन्त्र ल्याउनको निम्ति लडिरहेका छन्, विस्तारवादको विरोधी छन्, साम्राज्यवादको विरोधी छन्, उनीहरूलाई ज्वाइँ पाले जस्तो गरेर नोएडामा पाल्ने र 5 तारे होटलमा राख्नुपर्ने किन? त्यो के भने उनीहरूले नेपालमा जति गरे पनि राजा चाहिँ हेड अफ द स्टेट रहेको अवस्थामा, चाहे हिजोको निरङ्कुश राजा छोडेर पनि 46 सालपछि हेड अफ द स्टेट अब मानार्थ राजा हेड अफ द स्टेटको रूपमा राष्ट्र प्रमुखको रूपमा राजा रहिन्जेल अब यो नेपाललाई चाहिँ आफ्नो कन्ट्रोलमा ल्याउन सकिन्न, आफ्नो पुच्छर बनाउन सकिन्न अथवा नेपाललाई सिक्किम भुटान पनि बनाउन सकिन्न भन्ने ठेगान पुगेपछि उसलाई इलिमिनेट गर्ने कोही पात्र चाहिएको थियो उनीहरूलाई, मुखिया चाहिएको थियो जसलाई अगाडि सारेर होइन तीर छोड्न सकियोस्। अब त्यसको निम्ति हिजो प्रचण्डलाई उनीहरूले के अरे बिपी कोइरालालाई प्रयोग गर्न खोजे। उनले बुझेपछि सिक्किम भुटानको काण्ड सिक्किम बङ्गलादेशको कुरा बुझेपछि बिपीले भारतमा बसेर उनी कसैको मोहरा बन्न चाहेनन्। पछि 46 सालमा पनि नेकपा मालेलाई आयो, नेकपा मालेले पनि मोहरा हुन चाहेन र उनीहरू चाहिँ 52 सालमा सुरु गरेपछि 53 सालमा पुगे। तर 62-63 को 12 बुद्धि चाहिँ कसले के कारणले त्यहाँ गएर टुङ्गाइयो त? के भारतले के प्राप्त गर्यो कि दरबार हत्याकाण्ड यो राज संस्था सबै त्यहाँ जोडिदिएको थियो कि के थियो? अनि एउटा त्यो त के भने अन्ततगत उनीहरूले आखिर माओवादीलाई कम्युनिस्ट क्रान्ति गर्न त सहयोग गरेको होइन। उनीहरूको मुख्य उद्देश्य के हो भने नेपालको तत्कालीन विद्यमान जुन व्यवस्था छ, राजा पनि रहेको जुन व्यवस्था छ, हिजो पञ्चायत थियो पछि बहुदल आयो, त्यो व्यवस्थालाई पनि हटाउने र आफूलाई सजिलो हुने व्यवस्था पनि सिराउने र राजतन्त्रलाई उन्मूलन गर्ने त्यो पुरा भयो। त्यो पुरा हो। तर आफूलाई सजिलो हुने व्यवस्था त आएन नि, आज भारतको सजिलो त छैन। त्यो उद्देश्य उनीहरूको हो र त्यो उद्देश्यले माओवादीलाई उनीहरूले प्रयोग गरेका हुन् होइन। प्रचण्ड बाबुराम प्रयोग भयो। माओवादी आन्दोलनमा हजार मान्छेले जो समाजको परिवर्तन, राष्ट्रको मुक्ति, स्वतन्त्रताको निम्ति ज्यान बलिदान दिनेहरू सबै सम्मानका पात्र छन्। उनीहरूले बडो निस्वार्थ ढङ्गले जनता समाज र राष्ट्र भनेर आफूलाई बलिदानमा चढाए। उनीहरूको कुरा मैले गरिरहेको छैन होइन। तर जुन नेतृत्वले जसरी उनीहरूको रगत पसिनालाई आफ्नो स्वार्थमा साँटे, म त्यसैको कुरा गरिरहेको छु। त उनीहरू जस्ता नेताहरूले त बुझ्नुपर्ने हो कि 200-250 वर्ष अगाडिदेखि नेपालप्रति उपनिवेशवादी विस्तारवादी नीति लिइआएको, 47 देखि पनि नेपालको स्वतन्त्रता सार्वभौमिकतामा धावा बोल्दै आएको यो भारत चाहिँ हाम्रो क्रान्तिकारी परिवर्तनको साथी हुन सक्दैन, मित्र हुन सक्दैन होइन। उसँग टाढै रहेर हामीले अगाडि जाने हो होइन। उसलाई नबिच्क्याउने आफ्नो ठाउँमा हुन सक्थ्यो, तर टाढै रहेर जाने हो भन्ने कुरा नबुझी उनीहरूकै काखमा गएर जुन उनीहरूले काम गरे, यो त प्रचण्ड बाबुरामले नबुझ्ने कुरा त होइन। उनीहरूले बुझी आफ्नो सत्ता स्वार्थको निम्ति उनीहरूले हजार बलिदानी व्यक्तिहरूको रगत पसिनालाई साँटे कि त्यो स्वार्थलाई। त्यस कारण त्यो गलत कुरा हो। मैले भन्न खोजेको के भने अनि अब मैले तपाईँले भन्नु भने यो व्यवस्था परिवर्तन र राज संस्थाको अन्त्य भारत चाहन्थ्यो भनेपछि 58 सालको दरबार हत्याकाण्डसँग यी कुराहरूको कहीँ कनेक्सन छ? सबै छ नि, किन छैन। अब त्यो पनि त किनभने उनीहरूले त्यस बेला चाहिँ अब यो राज संस्थालाई नै उखेल्नको निम्ति पहिलो स्टेपमा त्यो दरबार हत्याकाण्ड हो। माओवादी जोडिन्छ त्यहाँ? बाह्य शक्तिले माओवादी जोडिन्छ कि जोडिँदैन अब त्यो बेग्लै कुरा हो। किनभने यी सबै परिघटना, मदन भण्डारीको हत्या दासढुङ्गामा जुन ढङ्गले भयो होइन, दुर्घटनाको नाममा होइन, जुन ढङ्गले दरबार हत्याकाण्ड भयो, त यो कुनै नेपाली पात्रले गरेको कुरा होइन। विदेशीहरूले उनीहरूको स्वार्थ पूर्ति गर्न गरेका एकपछि अर्का घटनाहरू हुने। यो मदन भण्डारीको हत्या, दरबार हत्याकाण्ड, माओवादी जनयुद्ध यो एक आपसमा जोडिन्छन् यिनीहरू होइन। अलग अलग घटना भए पनि जो सञ्चालक छ नि एउटै सञ्चालकका गोटी हुन् क्या, अलग अलग बेलामा चालेका कदमहरू हुन्। दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादीले ल आफ्नो अहिलेसम्म मैले बुझ्दाखेरि आफ्नै मनोज्ञानले आफ्नै
उच्छ्वासमा आएर मनोवेगमा आएर उनीहरूलाई क्रान्ति गर्न मन लाग्यो हुन्छ होला भन्ने ठाने होलान्, उनीहरूले सुरु गरे, उग्र वामपन्थी ढङ्गले सुरु गरे। तर उनीहरूले सुरु गरेपछि काहीँ न काहीँबाट उनीहरूले आफ्नो अड्डा सारे विदेशमा। र त्यो चाहिँ उसले बिपीको टाइममा पनि खोजेको कुरा, 46 सालमा पनि खोजेको, 33 सालमा पनि खोजेको, भारतले 46 सालमा पनि खोजेको कुरा, यी घुम्दै फिर्दै चाहिँ यी बाघको मुखमा बाख्रो भएर पुगे। यिनीहरूलाई 4-5 वर्षसम्म बाहिरबाट उनीहरूले सघाउ गरे र उनीहरूले लड्दै गए। तर त्यति बेला हामी प्रयोग भइरहेको छौँ भने तिनीहरूलाई थाहा थियो कि थिएन? नेपालकै विरुद्ध हामी प्रयोग भइरहेको छौँ भने ती पात्र ती नेतृत्वलाई थाहा थियो? जनतालाई त त्यो लडेका तपाईँले भनेको रगत पसिना बगाउनेलाई त त्यो थाहा भएन। जो नेतृत्व थिए, जो तपाईँले भने जस्तो ज्वाइँ पाले जसरी पालेर चाहिँ अड्डा नै सारेर बसेका थिए, त्यो नेतृत्वलाई हामी नेपाल विरुद्ध प्रयोग भइरहेको छौँ भन्ने थाहा थियो कि थिएन? होइन, उनीहरूले त्यस बेला उनीहरूको नीति के थियो भने विरोधीहरू बिचको विरोध प्रयोग गर्ने भन्ने एउटा आम सोच भनौँ न, आम मान्यता भनौँ न। विरोधीहरूको बिचमा रहेका मेरो विरुद्धमा कोही लड्दैछ भने मलाई विरोध गर्ने अर्कोलाई उनीहरूले मित्र ठानेर प्रयोग गर्छन् नि। त्यस्तै अब यहाँभित्र सुरुमा माओवादीले काङ्ग्रेस बलियो भएको ठाउँमा एमालेलाई प्रयोग गरे, एमाले बलियो भएको ठाउँमा काङ्ग्रेसलाई प्रयोग गरे, दरबारको विरुद्धमा दललाई प्रयोग गरे, होइन, दलको विरुद्धमा दरबारलाई प्रयोग गरे, र दरबार र दिल्लीको विदेशीको विरोध भएको ठाउँमा उनीहरूले विदेशीलाई प्रयोग गरेर दरबारलाई हटाउन खोजे। त यो उनीहरूले यसलाई चाहिँ बिल्कुल स्वाभाविक कुरा हो, यसको परिणति के हुन्छ, परिणाम के हुन्छ भनेर अब यिनीहरूलाई मैले अब भनौँ न भुँदु भनेर मात्रै भन्ने हो, यिनीहरू देशद्रोही होइनन् भनेर, यिनीहरू चाहिँ अज्ञानी हुन्, मूर्ख हुन्, यिनीहरू गैर जिम्मेदार हुन् मात्रै भन्ने हो भने त यो कुराले हामीलाई कहाँ पुर्याउँछ भनेर त्यसको परिणाम के हुन्छ भन्ने यिनीहरूले सोचेनन्। तिनीहरू गैर जिम्मेदार भएर गए, होइन, देशद्रोही पनि हुन्। होइन, व्यवहारले त देशको द्रोह गर्ने, तर ल उनीहरूलाई त्यो थाहा पाएरै उनीहरूले गरे नभनिकन भने पनि यो कुराले भोलि हामीलाई कहाँ पुर्याउँछ? हामी जो सिन्स द टाइम अफ ब्रिटिस रुल, होइन, त्यस बेलादेखि र 47 पछिदेखि नेपाललाई पछौटी राख्ने, नेपाललाई अस्थिर राख्ने, नेपालको विकास हुन नदिने, नेपालमा माइक्रो म्यानेजमेन्ट गर्नेसँग हामी यसरी गइरहेका छौँ। भोलि यो शक्तिले हामीलाई कसरी दुरुपयोग गर्ने होला भन्ने पनि बुद्धि नआउने भइदिएर के पोलिटिक्स गर्ने? त्यो त 46 सालमा यसै पनि जब त्यस मुलुकबाट प्रस्ताव आयो राजाको विरुद्धमा लड्ने शस्त्र युद्ध गर्ने भए हामी सहयोग गर्छौँ भन्दा मानिले यो समझदारीमा कि भोलि कुरा उनीहरूको र हाम्रो कुरा कयौँ मिल्दैनन्, त उनीहरूको कुरामा गयौँ भने भोलि उनीहरूले विजयमा सपोर्ट विथड्र गर्न सक्छन् अथवा हामीलाई देशद्रोही बाटोमा लान सक्छन् भन्ने बुझेर नै मालेले बुझ्यो। अनि हामीले बेलैमै हामीले त्यसलाई अस्वीकार गऱ्यौँ नि त। बिपी कोइरालाले पनि अब 3 सालमा भारतकै सहयोगले क्रान्ति, भारतकै सहयोगले निर्माण भनेर सोच्ने बिपी 33 सालमा आउँदा अब यसमा भरोसा गरेर भारतमा आश्रित भएर मैले आन्दोलन गरेँ भने मेरो व्यक्तित्व पनि रहन्न, राजनीति पनि रहन्न, दल पनि रहन्न, देश पनि रहन्न भनेर पनि फर्केर आयो। हो 62-63 प्रचण्ड बाबुरामले बुझेर सेफ ल्यान्डिङ गरे कि कसरी सेफ ल्यान्डिङ भयो? अब एउटा कुरा के त्यो त्यहाँभन्दा माओवादीहरूले त अन्तिम बेलासम्म उनीहरू जनगणतन्त्र नै ल्याउनुपर्छ भन्ने प्रचण्डको चाहिँ जोड हो। प्रचण्डको जोडले आन्दोलनलाई अगाडि लाने र बाबुरामको जोडले त्यो आन्दोलनमा ब्रेक लगाएर भारतले आफ्नो लगाम लगाएर आफ्नो कन्ट्रोलमा ल्याउने दुईटा काम भए। त्यो पार्टीमा एउटा थियो यो जसको चाहिँ भनौँ न त्यो चाहिँ अगाडि इन्जिनलाई, त्यो गाडीलाई, माओवादी आन्दोलनको गाडीलाई अगाडि ठेल्ने प्रचण्डको इन्जिन थियो त्यो प्रचण्डको। उनी चाहिँ उनको थियो एउटा दिमागमा कि कम्युनिस्ट गणतन्त्र ल्याउनु छ, त्यही कम्युनिस्ट गणतन्त्र लागू गर्छु भन्ने पुराले उनको ढिपीले गर्दा अब धेरै कठिनाइहरू के भए पनि त्यो आन्दोलन अगाडि बढ्दै रह्यो। अनि त्यो अब आखिर सहयोग गर्ने मुलुकले त त्यहाँसम्म पुगोस् भन्ने त सोच होइन। जति माओवादीले जति प्रभाव शक्ति बनायो, जति हतियार जम्मा गर्यो, यति भएपछि यो सिस्टमलाई राजतन्त्रलाई फाल्न सकिन्छ भन्ने हिसाब गरेपछि उनीहरूको लागि रोक्नु भारतको कर्तव्य हुन्थ्यो, उसको वर्गीय स्वार्थ हुन्थ्यो। किन त्योभन्दा अगाडि गयो भने भिन्डरवाले जस्तै, इन्दिरा गान्धीको हत्याको कारण बने जस्तै, प्रभाकरण जस्तै राजीव गान्धीको हत्याको कारण बने जस्तै होला नि यिनीहरू भनेर उनीहरूले टाइममै ब्रेक लगाए। अनि त्यो ब्रेक लगाउनको निम्ति चाहिँ एउटा के हो भने त्यो ब्रेकको ह्यान्डल चाहिँ बाबुराम भट्टराई हुन्। उनले चाहिँ अब हिजो सामाजिक परिवर्तन र गणतन्त्र, जनगणतन्त्र भनेर माओवादीले सुरु गरेको थियो। यिनले के भन्यो भनेदेखि अब सामाजिक परिवर्तन नभए पनि गणतन्त्र भनेर बाबुराम आए र उनले त्यो आन्दोलन, यो माओवादी आन्दोलन भनेको उद्देश्य त्यही हो
दुईटा क्रान्ति सामाजिक परिवर्तन र जनगणतन्त्र भनेको थियो। जनगणतन्त्र नआए पनि अथवा त्यसमा कोसिस गर्दा ल्याउन सकिन्छ भन्ने झुटो कुरा बोल्दै गणतन्त्र आएपछि जनगणतन्त्र आउँछ, सामाजिक परिवर्तन नभए पनि केही छैन भनेर उनले चाहिँ त्यो माओवादी आन्दोलनमा ब्रेक लगाउने काम र भारतको मतियार भयो भारतको रणनीतिभित्र ल्याउने काम बाबुराम नामक पात्रलाई त्यो ह्यान्डललाई समातेर गरे। प्रचण्डलाई चाहिँ अब यिनीहरूलाई चाहिँ पोइन्ट अफ नो रिटर्नमा पुर्याउनको लागि प्रचण्ड काफी थिए। किन पोइन्ट अफ नो रिटर्न भनेपछि भन्नुको माने दुई पात्रलाई मजाले खेलाएको थियो। प्रचण्डको जोडले कम्युनिस्ट गणतन्त्र ल्याउनुपर्छ, त्यसको निम्ति मरौँ रगत पसिना एक गरेर लडौँ भनेर उनले पार्टीलाई हाँके। त्यो हाँक्दाखेरि यिनीहरू टेरोरिस्ट हुन् भनेर घोषणा गर्ने वातावरण बनाइदिए। त्यहाँभित्रबाट जहाँ उनले अमानवीय ढङ्गको माओ सुतुङले लड्ने तरिकामा उनको कसरी जनतासँग ट्रिट गर्ने, विरोधीसँग कसरी ट्रिट गर्ने भन्ने विषयमा जति नर्म्स छन् ती सारा नर्म्सलाई उल्लङ्घन गरेर एउटा टेरोरिस्ट टाइपका काण्डहरू खारामा भन्नुहोस्, तपाईँ हेटौडामा भन्नुहोस्, होइन कालीकोटको पिली भन्नुहोस्, यी विभिन्न ठाउँमा जो गरे नि, कहाँ गोर्खामा चाहिँ जुन ढङ्गले एउटा शिक्षकलाई जुन ढङ्गले सेरी मारे, होइन गोली भित्तामा बाँधेर रुखमा बाँधेर लमजुङमा, यस्ता जुन टेरोरिस्ट टाइपका गतिविधिहरू भए, यी टेरोरिस्ट टाइपको गतिविधि गर्न पनि माओवादीको इन्स्टिङ्क्टले भन्दा पनि विदेशीको इन्स्टिङ्क्टले, विदेशीको योजनाले ती कामहरू गरे। किनभने उनीहरूले मसुदीको 3-8 नियम अनुसार व्यवहार गरेको भए त उनीहरूलाई टेरोरिस्ट घोषणा गर्न पनि भारतलाई अप्ठ्यारो पर्थ्यो। टेरोरिस्ट हो भने कसरी टेरोरिस्ट घोषणा गर्नलाई आफैले त्यो डिजाइन गरे नि त। अब त्यो गरेको उनले माओसुतुङ विचारधारा माओवाद भनेर जानेले माओसुतुङले आफ्नो लडाइँको क्रममा आफ्नो सेना र जनताको सम्बन्धलाई राम्रो गर्नको निम्ति 3-8 नियमहरू, अनुशासनका 3-8 नियम, जनताको एक टुक्रो धागो र होइन एउटा सियो पनि नलिनु, विनम्र बोल्नु, महिलाहरूको इज्जत गर्नु, एक पैसा पनि अर्काको नखानु भन्ने जस्ता जुन नियमहरू, स्ट्रिक्ट नियमहरू आफ्ना सेनालाई, जनमुक्ति सेनालाई उहाँले दिनुभयो र तदनुरूप उनीहरूले काम गरे। कयौँ ठाउँमा उनका सेनाहरू भोकै बाहिर जाडोमा बाहिर टिङ्गुरेर बसे तर जनतालाई उनीहरूले दुःख दिएनन्। यसका धेरै उदाहरणहरू उनीहरूको इतिहासमा पाइन्छ। भनेपछि अब उनीहरूले त यो गर्नुपर्ने हो, तर उनीहरूले किन ती भने एउटा टेरोरिस्टले गर्ने जस्ता गतिविधिहरू बाँदरमुढेमा किन गरे, खारामा किन गरे, त्यो लमजुङमा किन गरे, यस्ता विभिन्न घटनाहरू भएका छन् नि त। आफै भित्रका मान्छेहरूलाई पनि उनीहरूले गोली ठोकेर मारे। ज्ञानप्रसाद गौतम त्यसका उदाहरण। यो किन गराएको भन्दा भारतले उनीहरूलाई चाहिँ आफू खुसी फर्कन नसकुन्, सम्झौतामा जान नसकुन्, त्यसको निम्ति त के भने टेरोरिस्ट घोषणा गरेर अन्तर्राष्ट्रिय रूपमा उनीहरू इन्टरपोलले उनीहरूलाई टेरोरिस्ट मानेपछि त नेपालले मात्रै टेरोरिस्ट होइनन् भनेर त उनीहरूले इन्टरपोलले त त्यसलाई हटाउँदैन। त्यसलाई कुनै डेमोक्रेटिक कन्ट्रीको त सिफारिस चाहिन्छ नि, होइन। अनि त्यो भएकोले उनीहरूले अब यो माओवादीलाई टेरोरिस्ट घोषणा गर्ने हदसम्म आन्दोलनलाई ड्राइभ गर्ने कामको निम्ति प्रचण्ड नामक पात्रलाई प्रयोग गरे। अब त्यसपछि उनले त्यो ड्राइभ गरेपछि उनीहरूलाई दुनियाँमा सबभन्दा पहिलोचोटि भारतले नै उनीहरूलाई ज्वाइँहरूलाई आतङ्ककारी घोषणा गर्यो। भारतले नै गर्यो, किनभने यहाँ फेरि दलसँग राजासँग वार्ता गरेर फिर्ता हुन नसकुन् भनेर भारतको सबै ठाउँबाट ब्लक गरे उनीहरूलाई युज गर्नलाई। उनीहरू भारतमा गइसकेपछि उनीहरूलाई परोक्ष रूपले सहयोग गर्दै उनीहरूलाई प्रभावमा पनि पारे र उनीहरूलाई पोइन्ट अफ नो रिटर्नमा पुर्याए। र उनीहरूले एउटा निश्चित बिन्दुमा अब यति भनेपछि चाहिँ इन्टरपोलले एक्सप्लेनेसन माग्यो भने पनि हामी दिन सक्छौँ भनेर माओवादीबाट अमानवीय टेरोरिस्ट टाइपका कतिपय एक्सनहरू गराए। अनि त्यसपछि उनीहरू टेरोरिस्ट घोषणा गरे। अब उनीहरू त आफू खुसी त आउन सक्दैनन्, विदाउट द कन्सेन्ट अफ इन्डिया उनीहरू आउन सक्दैनन्। त्यही कारण यो ढङ्गले उनीहरूले प्रयोग गरेर अब आउने बाँधेर लाग्यो। उनीहरूलाई प्रचण्ड पात्रलाई अगाडि सारेर माओवादी आन्दोलनलाई पोइन्ट अफ नो रिटर्नमा पुर्याए, आफ्नो खुसीले रिटर्न हुन नसक्ने ठाउँमा पुर्याए आतङ्ककारी घोषणा गरेर। दोस्रो कुरो अब त्यसपछि फिर्ता ल्याउनु पर्ने भयो, किन उनीहरूलाई त क्रान्ति गरौँ भन्ने त उनीहरूको कुरा होइन नि। उनीहरूले भारतमा माओवादीलाई मारेछन्, कम्युनिस्टलाई पेलेका छन्, होइन। त नेपालकै माओवादीलाई ज्वाइँ जस्तो पालेर उनीहरूले किन जिताउनु पर्थ्यो, त्यो त होइन नि। उनीहरूले नेपालमा यो सत्ता परिवर्तन गर्ने, राजालाई समाप्त गर्ने र नेपाललाई आफ्नो कन्ट्रोलमा ल्याउने, होइन। सिक्किम जस्तो गर्ने या भुटान जस्तो गर्ने, बङ्गलादेश जस्तो बनाउने, त्यो जुन ढङ्गले उनीहरूले खोजेका थिए त्यो गर्नको निम्ति उनीहरूले बाबुराम नामको पात्रलाई प्रयोग गरे। त्यो जुन 62-63 12 सम्झौता सुरुदेखि नै बाबुराम चाहिँ राजतन्त्र विरोधी हुन्। तर उनी कस्ता राजतन्त्र विरोधी भने जस्तो
मैले पाएपछि धेरै प्रचण्डका पनि कुरा पढ्दा म आफूले पनि मलाई लागेको म पनि राजतन्त्र विरोधी हुँ, तर मैले राजतन्त्र विरोधलाई चाहिँ यो सामाजिक परिवर्तन सँगसँगै मात्रै समाज व्यवस्थालाई बदल्ने परिवर्तन गर्ने क्रममा नै राजतन्त्र पनि बदल्नुपर्छ भन्ने हाम्रो मैले झापा विद्रोह गर्दा पनि र पछि 46 सालमा पनि हामी त्यो ठाउँमै थियौँ हैन। हामीले त्यो सोचेका हौँ। अथवा समाजको आमूल परिवर्तन सँगसँगै राजतन्त्रको उन्मूलन र जनगणतन्त्रको स्थापना गरिनुपर्छ। नभएदेखि यो हाम्रो जुन किसिमको संवेदनशील भूरान्तिमा छौँ त्यो राजालाई हटाएपछि जुन भोइड आउँछ, त्यो जुन खाली ठाउँ आउँछ, त्यो पूर्ति गर्ने अरू नै कुपात्रहरू पनि आउन सक्छन्, खडा गरिन सक्छ भन्ने हामी ठान्थ्यौँ। प्रचण्ड राजतन्त्र निकट, दरबार निकट, बाबुराम चाहिँ दरबार विरोधी। त्यसो भन्दा पनि त्यसरी नभने यसो प्रचण्ड सुरुमा मैले पढिन्जेल उनको जति मैले पढेँ उनका पहिलेका उनका लेखहरू रचनाहरू, उनी सामाजिक परिवर्तन त सामन्तवादको उन्मूलन सामाजिक परिवर्तन सँगसँगै राजतन्त्र नि फाल्नुपर्छ भन्ने सोचका मान्छे हुन्। बाबुराम चाहिँ अब यिनी पहिलेदेखि नै राजतन्त्र विरोधी। यिनी पहिले अब नेपाली काङ्ग्रेससँग निकट, उनले काङ्ग्रेसलाई धेरै कोसिस गरेका हुन् कि काङ्ग्रेसले अब संवैधानिक राजतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा आओस् भनेर। त्यो नभएपछि उनी दिल्लीमा पढ्न जाँदा गएपछि उनी मसालसँगको सम्पर्कमा आएर मसालको विद्यार्थी अखिल भारत विद्यार्थी सङ्गठनमा को अध्यक्ष भएर उनले काम गरे। त्यो माध्यमबाट उनी छिरे। त उनको सोच चाहिँ के भने उनी समाज व्यवस्थासँग जोडेर राजतन्त्रलाई हेर्नुभन्दा पनि यो राजतन्त्रलाई जहिले सकिन्छ तहिले फाल्नुपर्छ भन्ने मान्यता भएकोले जब अब प्रचण्डले नामक पात्रलाई प्रयोग गरेर माओवादीलाई टेरोरिस्ट भन्ने ठाउँमा पुर्याएपछि अब फिर्ता गर्नु पर्यो। अब टेरोरिस्ट भन्ने ठाउँमा र दाङको एट्याक पछि उनले 2-3 गाडी भारतबाट आएका हतियारहरू माओवादीको कब्जामा पुगे नि त हैन। 2 दिन अगाडि भारतले नेपाली सेनालाई दिएको तत्कालीन शाही सेनालाई दिएको हतियार दाङको ब्यारेकमा राखे। सबै सूचना माओवादीमा गएपछि उनीहरूले हमला गरे। भोलिपल्ट पर्सिपल्ट सबै 2 गाडी हतियार नै लिएर गए। यति भएपछि अब राजतन्त्रलाई चाहिँ हटाउन सकिन्छ भन्ने बुझेपछि अब उनीहरूलाई लगाम लिएर खिच्न सुरु गरे। अब त्यो मान्दैनन् भनेर बाबुराम वैद्यजीहरू सीपी गजरेलजीलाई जेलमा हाले र त्यसपछि अब यो कुरा मान्ने प्रचण्डले अब कि त वैद्यको साथ लिने कि त बाबुरामको साथ लिने स्थिति उनीहरूले बुझेपछि अब वैद्य बाहिर गएको हुनाले वैद्यको साथ लिने ठाउँ छैन। बाबुरामकै कुरामा आउँछ देर सबेर भनेर बाबुराम र वैद्यलाई मिलाइदिएर प्रचण्डलाई मिलाएर 12 बुँदेमा त्यो गरेर उनीहरूले अब आमूल परिवर्तन नभए पनि राजतन्त्र फाल्ने ठाउँमा प्रचण्डलाई। तर 12 बुँदेमा राजतन्त्र फाल्ने भन्ने काहीँ छैन। त्यो त के भने अब सबैले त्यस बेला काङ्ग्रेस पनि नआइसकेको हुनाले पूर्ण लोकतन्त्र भनेर जुन आयो। तर काङ्ग्रेस र त्यति बेला काङ्ग्रेस एमाले लगायत तत्कालीन 7 दल भनिएको थियो नि, 7 दल संसदीयवादी दल र माओवादी भन्थे नि, यो सबै भारतबाट प्रयोग भएको देखियो नि। बहुसङ्ख्यक त माओवादी भयो होला नि। अनि एउटा कुरा के भने हुन त 7 दलमा हामी पनि हौँ वाममोर्चाको तर्फबाट, तर हामीहरू गएका थिएनौँ, हामीलाई थाहा पनि दिएको थिएन हैन। काङ्ग्रेस एमाले त प्रयोग भएछ, उनीहरू त भए। उनीहरूले त जस्तो भनौँ न अब एमालेलाई पनि जस्तो भनौँ एमालेको तत्कालीन नेता माओवादीमा माधव नेपाल हुनुहुन्थ्यो हैन। अब माधव नेपालको कुरा त मैले पटक पहिले पनि भने नि 46 सालमा जब सलिम मियाँ अन्सारीले भारतको जो सशस्त्र आन्दोलनमा सहयोग गर्ने प्रस्ताव आउँदा त्यसलाई प्रयोग गर्नुपर्छ भनेर पहिले टिप्पणी गर्ने त माधवजी हो नि त। भलै उहाँले पटक दोहोऱ्याउनु भएन, एकचोटि त्यसलाई समर्थन चाहिँ गर्नुभयो। अब त्यसबेलै गर्नेले पछि पनि त गर्ने नै भयो हैन। त्यो त उहाँहरू पुग्नु त स्वाभाविकै भयो। अब काङ्ग्रेसको त उहीँबाट जन्मे उहीँबाट गए, खालि बिबी मात्रै न उनले भनौँ न सत्ताको शिखरमा पुगेपछि राष्ट्रको गरिमालाई बुझे, स्वाभिमानलाई बुझे, स्वतन्त्रतालाई बुझे र कसरी चाहिँ भारतले चाहिँ हाम्रो स्वतन्त्रतालाई खोट्याउँदो रहेछ भन्ने कुरा पनि उनले बुझे र उनी अलिकति उनमा रहेको राष्ट्रवादी सोच, एउटा देशभक्तिपूर्ण सोच चाहिँ प्रबल भएर आयो र उनीले सबै काङ्ग्रेसीहरू अब 33 सालमा मिलुनाको निम्ति लिएर जानुहुन्न भनेर उनको खुट्टामा छाँद हालेर रोक्दै पनि उनी आए। मर्नै जान्छौँ भनेर आए। अरूहरू गणेशमानजीहरू आदि इत्यादि सबै मार्छ भने पनि गयौँ, अब जेल जुवा खेल्ने भए पनि जीवनमा जुवा खेलौँ भनेर आयो। त बिपीले जुन विश्लेषण गरेका थिए उनको विश्लेषण सठिक देखियो हैन। र त्यस्तो स्थितिमा उनी आएका थिए। तर अब उनीहरूलाई मैले अघि भन्नु त्यो
53 सालमा उता गइसकेपछि अड्डा सारेपछि उनीहरूलाई सहयोग गरेर पोइन्ट अफ नो रिटर्नमा पुर्याए। अनि उनीहरूबाट दाङबाट हतियार लगिसकेपछि अब त्यति हतियारको बलमा अब राजतन्त्रलाई फाल्न सकिन्छ भन्ने आकलन भएपछि अब उनीहरूलाई प्रतिबन्ध बढ्न दिनु भएन। त्यसपछि उनीहरू बिस्तारै खिचेर ल्याए। यतापट्टि राजा वीरेन्द्र महेन्द्र ज्ञानेन्द्रले पनि अब उनीहरूसँग वार्ता गरिरहेका थिए। अब 62 सालमा माघमा गएर उनले पनि माघ 19 गते उनले पनि टेरोरिस्ट भनेर घोषणा गरे। यतातिर पनि भारतले हावा भरिरहेको थियो। यताकोलाई पनि के सबै शक्तिलाई भने एउटै केन्द्रले देशका विभिन्न शक्तिलाई आफ्नो आफ्नो डिजाइन अनुसार सल्लाह दिने। यता पनि नचार्छ उता पनि नचार्छ सबै ठाउँमा। अनि यतापट्टि यिनले पनि त त्यस बेला कुरा गरेर ल उनीहरूलाई वार्तामा ल्याउँछु भनेको भए त त्यो पनि हुन्थ्यो नि त। यिनलाई पनि वार्तामा आउन नदिने गरी यिनलाई राजाले पनि घोषणा गरे यिनीहरू बाटो बिराउने आतङ्ककारी हुन्, यिनीहरूलाई सच्याएर ल्याउनुपर्छ भन्ने वक्तव्य आयो। ठाउँ ठाउँमा प्रयोग भएपछि त सबैले देशको लागि घातै गरेका देखियो। अब यो कुरा के भने हो मैले त भने यो जुन अहिले हामी 3टा विषयमा चर्चा हुनुपर्नेमा 2टा विषयमा ठिकै ढङ्गले चर्चा भयो पात्रको बारेमा हैन। देशको यो अहिलेको दुरावस्थाको निम्ति जिम्मेदार पात्रहरू चाहे राजा महाराजा हुन् चाहे दलहरू हुन् उनीहरूको विश्लेषण भलिभाँति भएको छ हैन। सिस्टमको पनि कुरा उठेको छ हैन। अब त्यो सिस्टमको निम्ति हुनुपर्ने जति भएको छ। तर विदेशी प्रभावको बारेमा मैले अरूहरूले पनि केही चर्चा नगरेको होइन। तर मैले जसरी कुरा गरेँ भने यी पात्रहरूलाई पनि नचाउने र यी सिस्टमलाई पनि नचाउने भनेको विदेशी हो। मैले टुङ्गेदिएँ। यो भएकोले अहिले म भनौँ अहिले नै पनि जस्तो भनौँ न अब केपी ओलीले अब 72 सालमा त्यसको नाकाबन्दीको विरोध गर्नुभयो, ठिकै गर्नुभयो। अहिले पनि भारतले संसदबाट होस् जताबाट होस् भारतले त केपी ओलीले औँला उठाएर गाली गरेर गर्नु। अब त्यसपछि अब चीनसँग व्यापार प्रारम्भको सन्धि भयो। यद्यपि अहिले पनि त्यो कार्यान्वयन भएको छैन तर पनि ठिकै भयो। बिआरआईमा प्रचण्डले सही गरे त्यो पनि ठिकै भयो। त्यसको अब ठोस योजना भएको छैन। सी जिनपिङले आएर यहाँ 55 अरब नेपाली रुपियाँ बराबरको अनुदान घोषणा गरेर जानुभयो। त्यसको प्रयोग भएको छैन टिल नाउ। बरु देशको प्रशासन चलाउनको लागि वर्ल्ड ब्याङ्क र आइएमएफबाट चाहिँ पैसा यो खतिवटाले लिइरहेका छन्। त्यो अनुदान उनले लिइरहेका छैनन् प्रोजेक्टमा यहाँ खर्च गर्नुपर्ने आदि इत्यादि कुराहरू छन्। त्यस बेला त्यो गर्नुभयो। पछि चुनाव बडा भएर आएपछि अब मलाई राम्ररी थाहा छ कि अब यो असोज 17 गते माओवादी र एमालेको बिचमा गठबन्धन हुनुभन्दा अगाडि म असोजको 1-2 गतेतिर बालकोटमा केपी ओलीकोमा पुगेको थिएँ र मैले त्यहाँ हामी अब प्रदेशको र सङ्घीय चुनावमा हामी तालमेल गरौँ न। अब स्थानीय तहमा त तपाईँले स्थानीय तहबाट गर्ने भन्नुभयो, गर्दै गर्नु भएन। र यहाँ चाहिँ गरौँ न प्रदेशमा सङ्घीय तहमा हामी बढीमा 4-5वटा सिट हामीलाई दिनुहोस्, अरू ठाउँमा आवश्यक ठाउँ हामी सहयोग गर्छौँ। प्रदेशमा ठुलामा 2-3 अब सानोमा 1-2 जस्तो दिनुहोस्। यो हाम्रो प्रस्ताव हो, कति दिने हो सफल गरौँ भन्दा उनले पार्टी विघटन गर्ने कुरा गरे। मैले मानिनँ। उनले उनको तपाईँको पार्टी त्यहाँ मिलाउनु पर्यो भने मैले मत माने। तपाईँसँग धेरै मत भिन्नताहरू छन्, कसरी मैले अहिले चाहिँ पार्टी विघटन गरेर आउँछु त्यो सम्भवै छैन। उनले पछि फेरि चुनाव चिन्ह सूर्य लिएर आउनुहोस् भने हामी त्यो पनि आउँदैनौँ, बरु हामी आफ्नो आइडेन्टिटी लिएर जान्छौँ। पछि कुरा हुन्छन्, कुरा मिल्यो भने प्रक्रियासँग ढङ्गले ओपनली कार्यकर्ता लिएर हामी आउँछौँ। कुरै मिलेन भने एउटा नाते चुनावको स्वार्थमा आफ्नो पहिचान गुमाउनुहुन्न, त्यो पनि मानिएन। उनीहरू एक सिटमा पनि उनीहरू सहमति कार्यान्वयन गर्न उनी त आएनन् होइन। त्यो यो ढङ्गले उनी त्यस बेला चाहिँ अब हामी खत्तम भयौँ, सिपी खत्तम गरौँ, हामीलाई त एमाले पनि भन्दैन, भारतले हामीलाई चाहिँ झुन्डा बन्छ, यो केपीको झुन्डा बन्छ, हामीलाई सिध्याउनै पर्यो भनेर उनी बडो डिजेक्टेड मुडमा, निराश मुडमा थिए उनी बालकोटमा। मैले भने अब तपाईँलाई यस्तो नगरे कसलाई गर्ने? तपाईँले त पहिलेदेखि नै मैले भनिदिएको लाइट माइन्डेड मान्छेहरू जो देश हितको पक्षमा उभिएका छन् तिनीहरूसँग मिलेर हामी संयुक्त मोर्चा बनाएर अथवा सिट तालमेल गरेर चुनाव लडौँ भन्दा तपाईँले चाहनु भएन। अहिले पनि बिग्रेको छैन, अहिले पनि त्यसरी जाने हो भने त हुनसक्ला भने त्यस दिन अब पार्टी विघटनको कुरा मैले अस्वीकार गरेँ। अर्कोचोटि जाँदा उनले सूर्य चिन्हमा आउनु भने म त्यो पनि मैले मानिनँ। त्यसपछि अब दसैँको टिका त्यो 74 सालमा असोज 15 गते थियो, टिकापछि कुरा गरौँ भने अनि मैले 4-5 दिन अगाडि पर्खेँ। त्यो भएपछि अब
टिकाको दिन कुरा भएन, भोलिपल्ट गरेन, 17 गते कुरा गर्दा उनीहरू एमालेसँग एमाले र माओवादीको चुनावी गठबन्धन घोषणा गर्ने दिन थियो, त्यहाँ पुगे उनीहरू। भनेपछि अब यसो हुँदै हुँदै गएर पछि उनीहरूको एकीकरण गरेर अहिले यो ठाउँमा उनीहरू आएका छन् र त्यहाँभित्रको यो लडाइँ छ। त्यहाँ पनि उनीहरूले जे कुरामा प्रयोग गर्न खोजे त्यो नहुँदाखेरि होइन, पछि चाहे जनताकै दबावले होस्, चाहे पार्टीको बहुमतकै दबावले होस्, नक्सा छाप्ने निर्णय भयो। नेपालको नयाँ नक्सा लिम्पियाद्वारा लिपुले कालापानीसहितको नक्सा आयो, नागरिकता ऐनमा संशोधन प्रस्ताव अगाडि बढ्यो भनेपछि त भारतले केपी ओलीलाई त सहन गरेन। अब यहाँभित्र पनि केपी ओलीको आफ्नै केपी ओली भारत विरोधी हुन् अनि ती कामहरूमा भारतको इन्ट्रेस्टमा चोट पुग्यो। उनले त चाहिरहेका थिएनन्। म तपाईँलाई भने धेरैचोटि तपाईँलाई भनेको छु कि उनी जेठ 2 गते राष्ट्रपतिले पढ्ने नीति कार्यक्रममा को अघिल्लो दिनसम्म पनि उनी त्यसमा आएका थिएनन्। हामी नै डेलिगेसन गरेर चाहिँ नक्सा छाप्नु पर्यो भन्दाखेरि केपी ओलीले मलाई नै प्रश्न भन्नुभएको छ कि नक्सा त किन छाप्ने, युँ छापिन्छ पहिले जमिन ल्याउने हो भन्ने केपी ओली जेठ 1 गते 2077 सालसम्म पनि उनी नक्सा छाप्न तयार थिएनन्। तर देश विदेशमा नेपालीहरूको दबाब बढेपछि पार्टीभित्रको समीकरणमा पनि बहुमत सचिवालयमा पनि पुगेपछि सचिवालयको बहुमतले जवाब दिएपछि उनी त्यसलाई नीति कार्यक्रममा राख्न 5 गते निर्णय गर्न 7 गते सार्वजनिक गर्न उनी तयार भए। होइन खरे यो उनको इच्छाले भएको कुरा होइन, तर पनि उनको नेतृत्वमा त भयो। त्यसले गर्दा त्यसको दोष त भारतले प्रधानमन्त्रीलाई नै ठान्ने भयो, रिस उठ्यो। फेरि त्यसपछि तर वास्तविक रूपमा हुन् कि होइन, जस्तो सूर्यबहादुर पछि त भारतले विश्वास गर्ने केपी ओली भनेर निकै चर्चा हुन्थ्यो पहिला। एउटा के भने उनले चाहिरहेका थिएन। यसबाट भन्नु मैले मेरै मुखबाट भन्नुभन्दा पनि उनी 1 गतेसम्म तयार थिएनन्। पार्टीभित्र जब उनको सत्ताको प्रश्न उठ्यो कि जब बहुमतले भनेपछि यो तपाईँ यसो गर्नुहुन्न भने अब त्यो स्वाभाविक छ कि सरकारबाट हटाउने पनि कुरा त त्यस बेला उठिरहेकै थियो होइन। त्यो कुरा उठेपछि उनले सत्ताको प्रश्न उठेपछि उनले माने होइन। पछि केही कुराहरू आफ्नो गल्ती कमजोरीलाई ढाकछोप गर्न उनले नहुने कुराहरू पनि संसदबाट बोले। पछि अब यो सरिता काण्ड भएपछि अङ्गीकृत नागरिकहरूले कतिसम्म गर्न सक्दा रहेछन्। त्यसकारण बिहे गरेर आउने दिन एक हातले मङ्गलसूत्र अर्को हातले टीको नागरिकता दिने काम गर्नु हुँदो रहेछ। भारत बराबर जाउँ, भारतले पनि 7 वर्षपछि मात्रै बिहे गरेर आउने महिला विदेशी महिला नागरिकता माग गर्ने निवेदनको बाटो खोलेको छ भने हामीले पनि 7 वर्षपछि त्यो गरौँ। बिचमा हामीहरू रेसिडेन्सियल प्रमाणपत्र दिएर उनका राजनीतिक अधिकार बाहेक अरू सबै अधिकारहरू बिहे गरेर आउने बुहारीलाई दिउँ भन्ने बडो जायज, बडो सन्तुलित र बडो नेपालको निम्ति अत्यन्त आवश्यक काम पनि गरेपछि उनीहरूले भारत केपीलाई त रुचाएनन् नै। एकापट्टि यो रह्यो र केपी ओलीले दुईटा चाहिँ गलत काम गर्नु हो। एउटा सदनबाट जुन ढङ्गले अभिव्यक्ति दिनुभयो त्यो एउटा प्रधानमन्त्रीको पदबाट दिने अभिव्यक्तिहरू होइनन्। त्यसले अनावश्यक ढङ्गले विरोधीलाई चिडाउनु पनि बुद्धिमानी होइन नि, अनावश्यक ढङ्गले चिडाउने काम। तर यसरी बुझौँ न दोस्रो कुरो पछि अयोध्याको कुरा जुन ढङ्गले ल्याउनु भयो त्यो पनि अनुचितै रह्यो होला। अयोध्या ठोरीमा माडीमै अयोध्या पर्छ कि भनेर सोच्ने अध्ययन गर्ने विषय हुनसक्छ। पुरातत्वलाई अथवा प्रज्ञा प्रतिष्ठानलाई लगाएर अध्ययन गराएको भए हुन्थ्यो र त्यो कुरा केही परिपक्व नभइकन चाहिँ अयोध्या नेपालमै छ, भारतले चाहिँ आफ्नो ठाउँमा अयोध्या देखाएर नेपालमा सांस्कृतिक अतिक्रमण गरौँ भनेर उहाँले जुन ढङ्गले लेबलिङ लगाउनु भयो यो बिल्कुल अपरिपक्व। यति कुरा गरेपछि होइन भारत चाहिँ अब त्यसपछि त अब अर्णव गोस्वामी मात्रै होइन, सन्त महन्तहरू पनि चिम्टा बोकेर अब 1 महिनामा प्रधानमन्त्रीलाई हटाउँछु भन्न सुरु गरे। अब भारतको त इन्टेन्सन त्यो थियो। अनि यस्तो थियो र पछि अब यहाँ पनि भारत केपी ओलीको पार्टी सञ्चालन सरकार सञ्चालन विधिले गर्दा त्यहाँका कमजोरीले गर्दा विरोध बढ्दै गएर केपीको विरोध भइरहेको थियो। यहाँभित्र पनि पार्टीका अपोजिसनले पनि केपी ओलीको राजीनामा मागिरहेको स्थिति थियो। त यो स्थितिमा जब यहाँ यस्तो प्रधानमन्त्रीले यस्तो पासा पल्टिदिए कि मदन भण्डारीको फाउन्डेसनमा गएर होइन भारतको बोलीमा लोली मिलाउनेहरू यिनका नेताहरू छन् भनेर यिनै नेताहरूले भारतको नीति अनुसार मलाई हटाउन खोजिरहेका छन् भन्ने उनले बुझ्ने गरी भनिदिएपछि भारत साथ सुतै भयो। किनभने ठिक छ यो अब भारतले लगाएर बोलेका हुन् कि उनले आफ्नै बुद्धिले बोलेका हुन् त मैले भन्ने कुरा छैन। कतै जनयुद्ध जस्तो त होइन, त्यो भारतमा बसेर गरे जनयुद्ध जस्तै केपीको बोली त्यो लोली मिल्या त होइन भन्ने पनि आशंका छ नि त यहाँ। अनि त्यस्तो भएकोले भन्नुको माने उनीहरूको बोली र यतापट्टिको अपोजिसनको बोली भन्न खोज्नु भएको होला होइन। अब
त्यस्तो पनि हुन पनि सक्ला नहुन पनि सक्ला, यसलाई एकछिन छोडिदिउँ। तर पनि के भयो भने आखिर केपी ओलीलाई त यी भित्रकाले हटाउनु पर्थ्यो। भारतले हटाउँछु भने पनि यिनकै मान्छेलाई परिचालन गर्ने हो। अब हाम्रो प्रचण्ड माधव उहाँहरू जुन आफ्नै ढङ्गले केपी ओलीको आलोचना गर्दै हुनुहुन्थ्यो, पछि राजीनामा माग्ने ठाउँमा पुग्नुभयो। आफ्नै बुद्धिले पुगेको पनि होला, भारतको कुनै सरोकार पनि नहोला। तर पनि के भयो भने अब उसले भारतले पनि हटाउने माग गर्छ, अब यी दुईटाले पनि माग गर्छन्। अब जसलाई हटाउन खोज्ने जो निशाना छ उसले भन्छ यो त्यताको बोली यताको लोली भनेपछि नेपाली जनताले पनि अब न एक ढङ्गले यसरी बुझ्यो कि वास्तवमा इन्डियाले पनि यही भन्छ, इन्डियाले पनि यही भन्छ, यिनीहरू उतैका हुन् कि भन्ने पर्यो। अनि त्यो चाहिँ आखिर भारतले हटाउने पनि प्रचण्ड र माधव नेपालको बलले हटाउने नै हो। अनि यिनीहरू नै बदनाम भएपछि जति दिन यिनीहरूले प्रयत्न गर्छन् यति के भने भाषमा फसेको मान्छेले निस्किन खोज्दा झन् भाषमा डुबे जस्तो। अब जति प्रयत्न गर्छौँ उति प्रचण्ड माधवहरू चाहिँ पुरो इन्डियाको एजेन्टको रूपमा चिनिने र भारत चाहिँ बदनाम हुने र त्यो असफल हुने देखेपछि भारत पनि यो अहिले नै हटाउने मुहिमबाट हट्ने मनस्थितिमा थियो। यिनले यो साउन 19 गते क्याबिनेटको बैठक गरेर भारतले जुन स्मल ग्रान्ड डेभलपमेन्ट 5 वर्षदेखि रोकिया थियो त्यसलाई उनले अनुमति दिएपछि यिनले पनि घुँडा टेक्ने, म तिमीहरूको हितमा काम गर्छु भन्ने यिनले सन्देश पठाए। उतापट्टि चाहिँ उनीहरूलाई यो तरिकाले अब भित्रका लड्ने प्रचण्ड माधवहरू चाहिँ इन्डियन एजेन्टको रूपमा चर्चित भएर बदनाम हुँदै गयो भने केपी ओलीलाई हटाउन सक्दैनन्। यो देखिन मेरो अस्त्र अहिले प्रयोग गर्नुहुन्न, यो हानिकारक हुन्छ भनेर ऊ पनि वास्तवमा त्यसबाट उम्किन खोजिरहेको बेलामा यिनले पनि यो स्मल प्रोजेक्ट यो चाहिँ सन्देश दिए। त्यस कारण यिनले घुँडा टेक्ने सन्देश दिएर उनीहरूले ओलीले भारतको अगाडि घुँडा टेक्ने सन्देश दिइसकेपछि यो कुरा मिलेको हो। 19 गते साउनमा अब ओलीलाई भारत प्रस्थ भन्ने कि भारत विरोधी भन्ने कि भारतसँगको के कसरी चिन्हित हुन्छ भन्नुको माने के हो भने पनि भारतले मैले त्यति अरू पनि धेरैका छन्। मैले खालि यो केसमा चाहिँ भारतकै चर्चा हामीले बढी गऱ्यौँ। यस्ता त पश्चिमाहरू पनि छन् होइन। उनीहरूले नेपालमा जुन ढङ्गले चाहिँ यहाँ जातीय द्वन्द्व बढाउनको लागि जुन भूमिका खेलेका छन्, जुन ढङ्गले अहिले पनि पश्चिम परस्थ बुद्धिजीवीहरू यो बिआरआई र अमेरिकाको योजना एउटै हो, के अरे आइपिएस र बिआरआई एउटै हो भनेर आएका छन् कि। म त पढिरहेको छु यहाँ आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी कहाँ एउटा मुलुक आफ्नो शत्रुको मुलुकको विरुद्धमा अरू मान्छेलाई गोलबन्द गरेर अरू शक्तिलाई गोलबन्द गरेर प्रयोग गर्ने एउटा साम्राज्यवादी स्ट्राटेजी हो। कहाँ यो बिआरआई भनेको चाहिँ सहमतिले इच्छा भएदेखि संलग्न भएर इन्फ्रास्ट्रक्चर बिल्डिङमा त्यो बिआरआईको प्रोजेक्टमा सामेल हुने हो। यो आफू खुसी सामेल हुने हो, नहुन पनि पाइन्छ, हुन पनि पाइन्छ। अब बिआरआई अन्तर्गत गरेको प्रोजेक्टमा भ्रष्टाचार गर्छौ भने तिमी ऋणमा पर्छौ, भ्रष्टाचार गर्दैन भने पर्दैन, त्यो त स्वाभाविकै कुरा छ होइन। त्यही कारण यो ढङ्गको जुन छ यसलाई उस्तै चित्रण गर्ने बुद्धिजीवीका लेखहरू पनि म पढिरहेको छु। अहिले आएर म यसो हेर्छु उनीहरूले पनि अब अमेरिका र चिनको द्वन्द्व, एउटाले आइपिएस भन्छ अर्कोले बिआरआई भन्छ, यो कहीँ मिल्ने कुरा हो। एउटा सैन्य रणनीतिसँग छ, अर्को सैन्य रणनीति विहीन छ, अर्को चाहिँ भनौँ न साझा आर्थिक विकासको कुरा छ, एउटा साझा यो त मिल्ने कुरा भएन। त्यही कारण यस्तो देखाएर जुन अहिले आइरहेका छन्, त्यस कारण मैले भन्न खोजेको के भने मैले यति लामो भनेको कुरा के भने नेपालमा विदेशीहरू माइक्रो म्यानेजमेन्ट, मान्छेको माइक्रो म्यानेजमेन्ट, पोलिसीको माइक्रो म्यानेजमेन्ट गर्न विदेशीहरू लागेका छन् र त्यसको प्रभाव नेकपामा पारिरहेका छन्। जब शक्तिमा काङ्ग्रेसमा भयो, नेकपामा भयो, विभिन्न पात्रमा उनीहरूका ऐन मौकामा उनीहरूले पार्छ। त्यसो भने त्यस कारणले यो कुरा नबुझिकन जबसम्म हामीहरू अलि यति लामो भनेको के भने व्यक्तिको विश्लेषण गरेर मात्रै हामी पार पाउँदैन, सिस्टम गरेर पाउँदैन। अब हामीले विदेशी शक्तिले हामीलाई कसरी खेलाउँछ र त्यस कारण विदेशी शक्तिले हामीलाई खेलाउन नसक्ने हाम्रो विचार हुनु पर्यो, नीति हुनु पर्यो, योजना हुनु पर्यो। खेलाउने त हामी नै हो नि कारक, त हामी खेल्ने ठाउँ दिन्छौँ, हामी नै गुहार गर्छौँ, हामी लम्पसार पर्छौँ, हामीले नै ल आइज भनेर निमन्त्रण दिएपछि त उ त आउँछ नि त। यसो नि यो त के भने अब पुरानो पिँढीका नेताहरूलाई 7 सालदेखि नै उनीहरूले प्रयोग गर्दै आए र उनीहरूकै चेला चपेटाहरू छौँ। अहिले एउटा बानी भइसक्यो। अहिले त केपी ओली महाकालीमा करोड रुपियाँ खाएर पनि उनका बन्धक बनिसकेका छन्। उनले जति गरे पनि त्यहाँबाट उम्किन सक्दैनन्, सकिरहेका छैनन् भने। प्रचण्डले जनयुद्ध चलाउँदा जे जति गरे त्यो उनलाई बाँध्ने
डोरी बनेको छ। कारण यिनीहरू जो फसिसकेका छन्, अब कि त नफसेका नेतृत्व आन्दोलनले ल्यायो भने अब यो त चेन अफ कमान्ड जस्तो तलैसम्म फसेको देखियो कि। त्यहाँ यो के हो भने यो लामो प्रयत्न हो। नेपाललाई उनीहरूले भनौँ न, नेपालले जुन ढङ्गले ब्रिटिसले भनौँ न सुओली सन्धि, त्यसपछि 1923को ब्रिटिस र नेपालको सन्धिले गर्दा नेपाललाई सार्वभौम स्वतन्त्र मुलुक मानिसकेको स्थितिमा इन्डियालाई यो 47तिर नै काश्मीर र हैदराबादलाई जस्तै नेपाललाई इन्डियामा मिलाउन सजिलो भएन। उनीहरूले त्यसपछि यो खेल खेल्न सुरु गर्नुभयो। उनीहरूले अब पहिले 7 सालमा विधानसभाको चुनाव गराएर विधानसभा मार्फत नेपाललाई इन्डियामा मिलाउन उनीहरूले खोजेका थिए। भुटान या सिक्किम बनाउन खोजेका थिए। यो कुरा त्यस बेलाका युवराज महेन्द्रले बुझ्नुभयो र त्यो संविधान सभालाई चाहिँ चिप्ल्याउँदै तुहाइदिनु भयो। यो संविधान सभा भएको भए नेपाल गाविस नै थिएन नि। त्यो नेपाललाई भारतमा मिलाउन त हजारौँ एरेन्जमेन्ट त गरिसकेको थियो। अहिले मैले यहाँ लामो नभनौँ। अब म कता त्यहाँ मैले भन्न खोजेको के भने यी राम्रै पात्रहरू पनि आफूले गर्नु खोजेको कुरा गर्न पाउँदैनन् विदेशीको प्रभाव र हस्तक्षेपले गर्दा। अब कतिपयहरू दरबार हत्याकाण्डमा जस्तो जान्छन्। अब महेन्द्रको मृत्यु चाहिँ सन्देहास्पद छ भन्छन्, अझै शङ्कास्पदको कुरा हुन्छ। त्यसरी जान्छन्। जुन दुईटा राजा जसले आफ्नो ठाउँबाट सकेसम्म राष्ट्रियताको पक्षमा लडे, उनीहरूको पनि लिमिटेसन हुन्छ, आफ्नो लिमिटभरि लडे होइन, उनीहरूले लडे होइन। त्यस्तो भयो। मदन भण्डारीको त्यो दुर्गति बनाए होइन। अरू यस्ता अरू धेरै छन्, यो पनि पछाडि आउँदै जान्छ। त्यस कारण जबसम्म हामी अब जो हिजो गल्ती गर्नेले पनि यसो गर्दो रहेछ, हिजो बुझिएन, अब त यो गरेको हुनाले अब यसरी नजाउँ, उनीहरूको चङ्गुलमा पर्दैनौँ भने नेपालमुखी सिद्धान्त हुनु पऱ्यो कि नेपाल राष्ट्रलाई कसरी बलियो बनाउने, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउँदै, नेपालको सामाजिक प्रगतिलाई अगाडि बढाउँदै, नेपाल राष्ट्रको स्वतन्त्रता, सार्वभौमिकता, सत्ता र अखण्डतालाई जोगाउने एउटा डिटर्मिनेसन भएको सोच हुनु पऱ्यो। र अनि विदेशीहरूले हाम्रो स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई कमजोर पार्ने जे काम गरेका छन् त्यसलाई अस्वीकार गर्ने आँट हुनु पर्यो। त्यो नेतृत्व हुनु पर्यो। अब त्यस कारणले यो जस्तो मैले भनौँ अघि पनि मैले भन्ने है, सुशील कोइरालालाई होइन यो 72 सालमा संविधान घोषणा गरेपछि केपी ओली प्रधानमन्त्री आउने बेलामा विदेशीले दबाब नदिएको भए उनी प्रधानमन्त्रीमा उठ्ने थिएन। तर एउटा कुरा तपाईँले ल्याइहाल्नु, सुशील कोइरालाले पनि संविधान जारी गरिसकेपछि उनको मृत्युलाई पनि रहस्यमय तरिकाले हेरिएको छ। त्यो वास्तवमा त्यो पनि त्यो हेर्ने ठाउँ छ होइन। अब त्यति नजिकै हस्पिटलको त्यति नजिकै भनौँ न क्वार्टरमा बस्ने मान्छेले त्यहाँसम्म पुग्ने इन्तजार, पूर्व प्रधानमन्त्रीलाई एउटा एम्बुलेन्स पनि नपाउने भने त्यो नपाउने त्यो सबै चाहिँ भनौँ न त्यो चाहिँ एउटा षड्यन्त्रकै घटना हुनसक्छ। त्यो पनि जसरी प्रकाश दाहालको मृत्यु त्यो पनि भनिरहनु भएको त्यो पनि त्यस्तै कुरा हो। प्रकाश दाहालको मृत्यु पनि रहस्यमय छ। त्यस्तै नै अब मैले यो कुरा बुझ्नुहोस् र अहिलेको यो घटनालाई पनि हेर्ने हो भने यो विदेशीहरूको खेल के छ भनेर देख्नुहोस्। मैले भनिसकेँ होइन। केपी ओलीले अब यो घुँडा टेक्ने, भारतसँग चाहिँ सम्झौता गरेर जाने उनले मेसेज दिए। बाहिर जतिसुकै सिंहमे बेकी सत्यमेव जयते भने पनि, अयोध्या नेपालमा छ, राम नेपालको नागरिक भने पनि उनले मेसेज के पठायो भने तपाईँको हित रक्षा गर्छौँ। भारतलाई प्यारल केपी ओलीको सहकर्मी पनि भएको, तपाईँ निरन्तर लामो समय पनि काम गरे भने मलाई एउटा कुरा के सोध्न मन लाग्यो भने केपी ओलीले बेला बेलामा अलि फन्डाका विषय पनि ल्याउनुहुन्छ नि, जस्तो त्यही राम र अयोध्याको विषय भन्नुहोस्। त्यो सँगसँगै मेरै पार्टीका नेतालाई प्रयोग गरेर भारतले सत्ता ढाल्दैछ, भारतसँग आँखा जोड्ने म मात्रै हो भन्ने कुरा होस्, चाहे अनेक कुरा होस्, भारतसँगका उहाँले धेरै फन्डा गर्नुभयो। यो केपी ओलीले वास्तविकता सतहमा बोल्नुहुन्छ कि गहिराइमा पुगेर वास्तविक कुरा बोल्नुहुन्छ? एउटा यो होइन, सबै फन्डाहरू होइन, सबै खहरेहरू हिमालबाट आउँछन् भने जस्तै होइन, अथवा कुनै स्रोतबाट आउँछन् भने जस्तै केपी ओलीको यी फन्डाहरू पनि सत्तासँग जोडिएका हुन् कि। सत्ता आफ्नो सत्तालाई कसरी भित्रकाले समर्थन गर्लान्, कसरी बाहिरकाले खिच्न नसक्लान्, यो कुरा यो खोज्दैखेरि यसमै त्यो उपाय खोज्दा उनी त्यस्ता भन्ने ठाउँमा पुगे। जसरी उनले दुईवटा कुरा रह्यो यस्तो नक्साकै बारेमा। एउटा कुरा त नेपालीहरूले जब 76 सालको भनौँ कार्तिकमै भारतले लिम्बेदुरा लिपुले कालापानीलाई भारतको नक्सामा राखेर प्रकाश भएको केही समयपछिदेखि नै रुलिङ पार्टी नेकपाको निर्णयले पनि, संसदीय समितिहरूले पनि लिम्बेदुरा कालापानी लिपुलेख सहितको नक्सा निकाल्न सरकारलाई भनौँ निर्देशन दिए।
धेरै दलहरूले गएर अब सीमा बचाउ अभियानका साथीहरूले पनि गएर प्रधानमन्त्रीलाई भेटेर नक्सा छाप्न भने उनीहरूले नक्सा छापेर वितरण पनि गरे होइन। अब हामीहरूले पनि डेलिगेसन गरेर भन्यौँ होइन। मसँगै बहस भएको छ सिंहदरबारमा केपी ओलीको। मैले भने यो नक्सा त छाप्न भारतले छापिसकेपछि हामीले एकहोरो छाप्नु भनेको होइन। उसले छापिसकेपछि त उसले हाम्रो जमिनलाई पारेर आफ्नो जिम्मा पारेर नक्सा छाप्यो। हाम्रो त यो 1816 देखिको जमिन हो। हाम्रो त्यो जमिनलाई हाम्रो नक्सामा पारेर छापौँ भन्दा उनले मलाई नै जवाब दिएका छन् किन अहिले छाप्नु पर्यो। नक्सा त यो छाप्न सकिन्छ, आज दियो भोलि छाप्न सकिन्छ। तर पहिले जमिन ल्याएपछि नक्सा छाप्ने भनेर उनी चाहिरहेका थिएनन्। उनले जेठ 1 गतेसम्म उनी तयार थिएनन् होइन। अनि यो ढिलो भएकोमा नेपाली जनताले उनलाई प्रश्न उठाइरहेका थिए। त्यो प्रश्नलाई ढाकछोप गर्नको निम्ति पनि सत्यमेव जयते किङ्गमेव जयते कोरोनाका कुराहरू आए होइन। यो ढङ्गले आयो। अर्को कुरा के भने भारतलाई पनि अब भनौँ न यो उनको वास्तविकता त उसलाई पनि थाहा छ होइन। अनि भारतको विरुद्धमा जुन नै यही हो, यही मात्रै आँखा देखाएर लड्न सक्छ, योभन्दा अर्को बाँकी वीर नेपालमा छैन भन्ने देखाउनको निम्ति नेपाली अर्कोपट्टि साउन 19 गते चाहिँ स्मल ग्रान्ड डेभलपमेन्ट प्रोजेक्ट चाहिँ 3 वर्षलाई भनौँ न स्वीकृत गरेर केपीको चरित्र वास्तविकता यो। अब म कुरालाई अलिकति साँगुरो बनाउँदै जान्छु, अलिकति लामो पनि भयो। यो आखिर भारतसँग 19 गतिको मन्त्री परिषद बैठकले त्यो गरेर घुँडा टेक्नु नै थियो भने प्रचण्ड र माधव नेपालले पनि आफूमाथि लागेको जुन एजेन्टको आरोप थियो त्योबाट उम्किनु नै थियो भने 44-45 दिन भारतकै लागि त गरे रहेछ नि नेकपाभित्रको झगडा त। अनि अब मैले कार्यदल किन बनाए त यिनीहरूले? अनि सुन्नुहोस् न, मैले भन्छु यो एउटा कुरा के हो भने अब यसमा जो नेताहरू जुझ्दैछन् उनीहरूको स्वार्थ पनि गाँसिएको छ। यसलाई एउटा स्थितिमा पुगेपछि अरू विदेशी शक्तिले पनि तमासा खेलेपछि त्यसलाई प्रयोग गर्न खोजे त्यसलाई प्रयोग गर्न खोजे। जसरी भनौँ न नकोटमा साँडे जुझाउने हुन्छ, तपाईँ पनि जुदाको बेला जानु भने एकछिन पर्खेर हेर्नुहुन्छ नि त। त्यस्तै हो त्यस्तै हो। यिनीहरू यो फेरि पनि म भन्छु भित्र एमाले डबल नेकपा भित्र केपी ओलीको विरोध हुनु, केपी ओलीकै गलत कार्यशैली, उनकै डेलिभरी नहुने, भ्रष्टाचारको संरक्षण आदि तमाम कुराहरू जिम्मेवार छन्। यो गरेर यिनीहरू आफ्नो ढङ्गले उठे र भारतले अघि भनेका कारणहरूले गर्दा उनीहरूको विस्तारवादी हितलाई चोट पुर्याउने एक दुईवटा काम गरेको हुनाले उनीहरूले केपी ओलीलाई हटाउनको पनि उनीहरूले पनि बोले। तर अनि उनीहरूले चाहिँ अब यी जो भित्र बोल्ने नेताहरूकै बलमा केपी ओली हट्छन् भन्ने ठानेका थिए। त केपी ओलीले मदन भण्डारी फाउन्डेसन गरेर भन्दै भारतको बोली यताको लोली सब भनेपछि नेपाली जनताले चाहिँ अब किन यसो भन्दैछन् हो कि होइन भनेर हेर्ने कुरा छैन। यिनीहरूले उनीहरूकै एजेन्ट हुन् भन्ने कुरा अब यो झन् भारतको पोजिसन चाहिँ तत्काल प्रधानमन्त्री केपी ओलीलाई हटाउने कुरा चाहिँ झन् धरापमा पर्छ, झन् भारत बदनाम हुन्छ भनेर उनीहरूले बाटो खोजिरहेका थिए। यिनले पनि बाटो दिए। अब मैले जान्न खोजेको कुरो जस्तो उनीहरू त दुईटा पदमध्ये एउटाबाट राजीनामा दिनुपर्छ भनिरहेको थिए। अब केपी ओली दुईटै पदमा छन्। प्रचण्ड कार्यकारी अध्यक्ष भनेर मङ्सिर 4मै भनिएको थियो, गएको साल मङ्सिर 4मै। भने मङ्सिर 4कै वरिपरि कार्यदलले सहमति निकालेपछि त्यो 40-45 दिनको झगडा त निरर्थक त भयो। यसो नि अब पहिलेको कुरा पनि भनौँ, पहिले जस्तो भनौँ न पहिलेको द्वन्द्व भारत नमिसिन्जेलसम्म चाहिँ होइन भित्रकै केही कार्यशैली यहाँका नीति निर्णयहरू व्यवहारको कारणले गर्दा यो नेकपाभित्रको द्वन्द्वको रूपमा उठेको थियो। त्यसलाई अब प्रधानमन्त्रीले पनि त्यसलाई सहज ढङ्गले नलिएर टार्ने प्रयत्न गरे। उनीहरूले त्यसको विरुद्ध एग्रेसिभली आए विरोधी पक्ष। यही बिचमा अघि भनेका भारतको हित विपरीत नेपालको हित अनुकूलका केही निर्णय हुँदा भारत पनि अब भनौँ न अर्नब गोस्वामीदेखि लिएर चिम्टा लिने साधुसहित केपी ओलीको सत्ताच्युत गर्नको लागि उत्रिपछि ती दुईवटा कुरा त मिल्यो। अब यो स्थितिमा केपी ओलीले नबुझ्ने कुरा त थिएनन्। होस् या नहोस् नै त्यताको बोली यताको ओलीले मेरो विरोध गर्ने त सबै भारतका झोली बोकेर आएका हुन् भनेपछि त स्वाभाविक रूपमा केपी ओलीको पक्षमा जनमत बन्ने भयो नि त। भनेपछि केपी विरोधीहरू उफ्रिए थक्सिए भन्ने अब के भने अब जस्तो भनौँ मलाई लाग्छ कि अब यो उहाँहरूले भन्नु होला नहोला। अब म अरू उहाँहरूसँग चाहिँ भारत विदेशी पक्षलाई नजोडिकन के भन्छु नि उहाँहरूलाई पनि बोझ बनिरहेको थियो। जति उहाँहरूले विरोध गर्नुहुन्छ उति उनीहरूलाई इन्डियन एजेन्ट तातो दुध भइरहेको थियो। त यो स्थितिमा उहाँहरूले पनि त्यसरी पार पाउने स्थिति थिएन। अब भारत केपी ओलीको विरोधमा लड्ने भारत पनि त्यसबाट उम्किन खोजिरहेको थियो। यो स्थितिमा प्रचण्ड र माधवजीको त अर्को चारा थिएन
होइन योभन्दा अर्को विकल्प थिएन। अब तर प्रचण्ड र उहाँले झगडै गरे पनि उहाँहरूले बातचित गरेर आफ्नै ढङ्गले गए पनि भित्र गएर ल ठिक छ अब पहिले भनिसकेको थिएँ त्योभन्दा अगाडि नै आइसकेको थियो कि अब अर्ली अधिवेशन गरेर त्यहाँबाट माने पार्टी अध्यक्ष छोड्ने चुनावबाट चाहिँ प्रधानमन्त्री छोड्ने भन्ने त कुरा आइसकेकै थियो नि त। त्यसरी नै जान सक्थ्यो उनीहरूले। भनेपछि यो कुरा के हो भने अब भित्र यो नेकपा भित्रको पनि त्यो पदीय झगडा प्लस सञ्चालन विधिको झगडा पनि हो। त्यो हुँदै होइन त्यो नक्कली हो विदेशीले लगाए भनेर पनि भन्न मिल्दैन पनि। तर के भने स्थिति के हो भने त्यही बेला भारतले पनि आफ्नो विस्तारवादी हितमा चोट पुग्ने नेपालका दुईवटा निर्णय प्रधानमन्त्री केपी ओलीको टाइममा भएको हुनाले ऊ पनि त्यसमा उफ्रिएर आयो। त्यसले गर्दा के भयो भने यो कस्तो भने 42 सालमा हामी पञ्चायतको विरुद्धमा सत्याग्रह र जनआन्दोलन गर्दै थिए। सत्याग्रह जनआन्दोलन त्यसबेला राजा एउटा बम काण्ड भयो नि। अब सत्याग्रह र राजनीतिक आन्दोलन गर्नेले त्यसलाई फिर्ता लियो बम काण्डपछि होइन। त्यस्तै अब अहिले के भने अब यो कुरा भएपछि अब उनीहरूले पनि विरोध गर्दै थिए, भारतले पनि विरोध गर्न सुरु गरेपछि केपी ओलीले भन्दै यो भारतको कुरा हो भनेपछि अब यिनीहरूलाई चाहिँ त्यसरी नै फिर्ता लिनुपर्ने भयो क्या। अब त्यसो भए अब तर के बाहिर आइरहेछ भने प्रचण्ड र ओलीको चोचोमोचो मिलिसक्यो, फेरि माधव नेपाल कर्नरमा परे। साँच्चै अहिले मैले माधव नेपाललाई के भन्छ कर्नरमा पर्ने नपर्ने छोडिदिनुहोस् माधवजी, तपाईँ राष्ट्रको पक्षमा बोलिरहनुहोस्, पार्टीको पक्षमा बोलिरहनुहोस्, काम गर्नुहोस्। त के पर्ने नपर्ने हुन्छ होइन त्यो। तर उनीले त कार्यक्रममा पठाएका आफ्नै सदस्यहरू पनि गुनासो गरे होइन, जति गुनासो गरे ठिक छ। त्यो भयो यो अनावश्यक ढङ्गको झगडा। यदि उहाँले भनेको कुरा चाहिँ निकै लामो समयसम्म के थियो भने यो पद्धतिभित्रको पार्टी सञ्चालन विधि सरकार सञ्चालन विधिको झगडा हो, यो पदीय होइन भनेर बाबु भने माधवजी धेरै अगाडिदेखि आइरहनु भएको म हेरिरहेको छु। पछिल्लो बेलामा यही वैशाखको आसपासदेखि मात्रै उहाँ दुईटै पदबाट राजीनामा दिने कुरा माग्नेमा उहाँ पनि पस्नुभयो होइन। तर उहाँको त पहिलेदेखि नै सञ्चालन विधि आदि इत्यादिको कुरा गर्नुहुन्थ्यो उहाँले होइन। त्यसै हो भने माधवजी अब ठिक छ, तपाईँहरू अब 1-2 वर्ष प्रधानमन्त्री हुनुमा के कुरा छ, अध्यक्ष हुन पनि कति छ र तपाईँले चैतमा महाधिवेशन गर्नुहोस्। कोही तर त्यो पनि गाह्रो भइसक्यो। केपी ओलीको उम्मेदवार त प्रचण्ड बन्ने अरे नि त अब चैतको महाधिवेशन। त्यो पछिको कुरा छोड्नु, त्यो सम्भावना देख्नुहुन्छ त? यो हेर जुन पार्टीमा लिखित एग्रिमेन्ट 2075 सालको जेठ 2 गते हुन्छ त्यसको लागु हुँदैन, 76 सालको माघ 4 गते हुन्छ लागु हुँदैन, 77 सालको गएर यो साउन भदौमा अर्को एग्रिमेन्ट हुन्छ, त्यो त्यसरी नै लागु हुन्छ। यो के हो भने सबैले आफ्नो इज्जत जोगाउने त्यही रिपोर्टलाई मानेर अगाडि जाने हो। हिजो ऋषि धमलाको इन्टरभ्यूमा बोल्दै थिए, अब त्यस बेला अब सहमतिले पनि सम्मेलन महाधिवेशन हुनसक्छ, भएन भने चुनाव पनि हुनसक्छ भन्दै थिए नि त। त्यसपछि यो भविष्यको जिम्मा लिने कुरा छैन। तर प्रचण्ड पक्षधरहरूले प्रचण्डलाई केपी ओलीको पक्षमा लाग्नु बाध्यता छ, किनभने भोलि लड्नु पर्यो नि त माधव नेपालसँगै यो चुनाव। अनि अब एउटा कुरा के जति गरे पनि हेर्नुहोस्, अब केपीले आफ्नो पनि कुरा छ, उनको पनि केही आफ्ना मान्यताहरू छन्। उनको किनभने छिर्कामिर्के राष्ट्रवादी मान्यता हो उनको होइन। भन्नु आफ्नो पावरमा रहिरहनुको निम्ति कहिले विदेशीको पनि गुलामी गर्ने, कहिले विदेशीको पनि सहमति गरिदिने। त्यस्तो भएकोले अब विरोधीको निम्ति हिज ए भेरी डिफिकल्ट फ्याक्टर। भने प्रचण्डले अर्को पल्ट धोका खाने अब दिन आउँदैछ। त्यही कारण यो कुरा बुझ्नु जरुरी छ कि यो जुन अहिले युद्धविराम भयो, अब माधव प्रचण्डहरूले पनि एउटा भाषबाट निस्के, जुन उनीहरू फसिरहेका थिए नि, जति राजीनामा मागो त्यति एन्टी प्रो इन्डियन हुने, इन्डियन एजेन्ट प्रमाणित हुने एउटा स्थिति बन्यो। त्यसबाट पनि उम्किए, यो निरन्तरको लडाइँबाट उम्कियो। अब भारत पनि तत्काल गर्दाखेरि आफू पनि बदनाम हुने ठाउँबाट ऊ पनि उम्कियो। केपी ओलीले अब साउन 19 गतिको एउटा घुँडा टेक्ने सन्देश दिएर त्यो पनि गए। अब के भने तपाईँहरू नीतिमा लड्नुहोस्। जस्तो भन्नु माधवजी प्रचण्ड तपाईँहरू त हिजो एमसिसीको पास गर्नुहुन्न भन्नुहुन्थ्यो, त्यसमा तपाईँहरू लड्नुहोस्। त्यो पहिला तपाईँहरू शक्ति पुर्याउनुहोस्, रोक्नुहोस् प्रधानमन्त्रीलाई। अब त्यस्तै अब तपाईँहरू हुँदाहुँदै साउन 19 गतिको त्यो स्मल ग्रान्ड प्रोजेक्ट चाहिँ भारतलाई फेरि केपी ओलीले दिइसक्नुभयो। यो त प्यारल गभर्मेन्ट चलाउनु जस्तो। अहिले हाम्रो तलका निकायहरूले स्थानीय पालिकाहरूले त्यसलाई कार्यान्वयन गरे भने आखिर दिने त इन्डिया हो। ऊ दिने चाहिँ अधिकार उसँग छ, यो अरू कसैसँग अधिकार छैन। यो त के हो भने हाम्रो गाउँ गाउँमा तराईमा होस् या पहाडतिर होस्, त्यो
ग्रान्ट दिएर मान्छेलाई आफ्नो पक्षमा तान्ने नै कुरा हो। यस्ता धेरै कुराहरू तर प्रचण्डले सोचे जस्तो सोझो राजनीति गरेर सर्लकै भोलि त्यत्रो एमालेका गण छन्, पङ्क्ति छ, त्यो पङ्क्तिले माधव नेपालले प्रचण्डले अध्यक्ष मान्लान् र के देख्नु? एउटा कुरा, यो अनावश्यकको रुडाइ गरेर केही अर्थ छैन के। जस्तो भनौँ हिजो मैले बनाएको पार्टी हो त्यो नेकपा माले होइन, त्यसको पहिलो पहिलो सम्मेलनको प्रस्ताव पढ्नुहोस्, त्यसले नेपालको एकीकरणलाई सकारात्मक ढङ्गले लिएको छ, पृथ्वीनारायण शाहको भूमिलाई सकारात्मक ढङ्गले लिएको छ होइन। र मैले बनाएको पार्टी शान्ति क्षेत्रको विरोधमा थिएन, त्यसको भनौँ विश्लेषणात्मक विरोधमा मात्रै थियो। यो पनि त्यो बारेमा तपाईँले यसअघि मैले मैले भनौँ न जन्म सङ्ग्रहपछिदेखि तत्काल राजा मात्रैलाई फाल्ने देजा शसको जस्तो कार्यक्रम लिनुहुन्न र जनगणतन्त्र पनि अहिले हामी एचिभ गर्न सक्दैनौँ भनेर मैले पञ्चायत फाल्ने, बहुदल ल्याउने, कार्यनीति ल्याउँदा खोज्दा जन्म सङ्ग्रहमा पनि बहिष्कारमा एउटा संयोग होइन, संयोग एउटा यस्तो आयो कि वास्तवमा विदेशी शक्ति पनि बहिष्कार चाहन्थ्यो, नेकपा माले पनि जबरजस्ती। त्यो तपाईँले पछि आएर बुझे भन्ने हुनु? बुझ्यो, पछि पुग्यो है। अब विदेशी शक्तिले यहाँ बहुदलको विरुद्धमा लड्ने नीति नलिने नेकपा माले बहुदलको निम्ति सङ्घर्ष गर्ने कार्यनीति लिएन। जब विदेशी शक्ति नेपालमा राजालाई नै फाल्नुपर्छ भन्ने फेरि पुग्यो, त्यसबेला बहुदलको कार्यनीति माले लियो होइन। यस्ता धेरै उदाहरणहरू छन् के। अब यो विशेष मैले के भन्छु भने यो प्रचण्डले चाहेर हुन्न, नेपालीले धेरै बुझिसकेका छन् होइन। अब नेपालमा अब यो नेकपा माले चाहिँ अब यस्तो प्रकारले एउटा देशभक्त पार्टी, कम्युनिस्ट पार्टीको रूपमा म नेतृत्व हुँदा बनेको हो र त्यसमा बेला त्यो कुरालाई बुझ्ने हजारौँ हजार कार्यकर्ताहरू छन्, भलै नेतृत्वमा रहने धेरै चाहिँ भनौँ न त्यसको विपक्षमा एउटा विदेशीहरूको चङ्गुलमा फँसिसकेका होलान्। तर व्यापक जनतामा त्यो छ र भारत के चाहन्छ भने यो मालेभित्र जुन देशभक्तिको भावना छ एमालेभित्र थियो हिजोको, त्यो किल हुनुपर्छ। त्यो चाहिँ मैले भन्नै पर्छ कि लामो समयसम्म काङ्ग्रेसमा रहनु भएर पछि मधेसी पार्टी खोल्ने महन्त ठाकुरजीको पार्टी जस्तो यो नेकपा बनोस् भन्ने चाहनुहुन्छ उहाँहरू। सूर्यबहादुर थापाको जस्तो पार्टी बनोस्, यो पार्टी नै सिद्ध्याउने भन्दा पनि यो पार्टीको कलर चेन्ज गर्न चाहन्छ भारत। त्यो कसको नेतृत्वमा सम्भव? अब त्यो उनीहरूले खोजिरहेका छन् र सबैले बुझुन् त्यो कसलाई लिएर बनाउन खोजिरहेको होला भन्ने। अब म यो यति कुरा त अहिलेको नेकपाभित्र रहेका माओवादी आन्दोलनबाट आउनुभएका एमाले आन्दोलनबाट आउनुभएका धेरै भुक्तभोगी साथीहरूलाई माओवादी आन्दोलनमा बसेर हिजो भारतले के सहयोग दियो र कसरी प्रयोग गर्यो भनेर पनि मैले भन्दा 100 गुणा बसी बुझ्नेहरू ती हुनुहुन्छ, तपाईँहरू एमालेभित्र पनि हुनुहुन्छ। तपाईँहरू नै बुझ्नुहोस् कसलाई लिएर चाहिँ यो पार्टीलाई राप्रपा सूर्यबहादुर थापा बनाउन खोजिँदैछ, यसलाई लिएर महन्त ठाकुरको राष्ट्रिय जनता दल त्यो कसलाई लिएर राष्ट्रिय जनता दलमा परिणत गर्न खोजिँदैछ तपाईँहरू बुझ्नुहोस्। र म के भन्छु भने सबैलाई यो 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 अहिलेको नेकपा मेरो विचारमा यो मार्क्सवादी होस् या नहोस्, म मार्क्सवादबाट यो चाहिँ यसले जबरजलाई रणनीतिक सिद्धान्तको रूपमा लिएको यसलाई अहिले पनि कार्यनीतिक अहिले तत्कालमा संसदीय परिपाटीमा मार्क्सवादीहरूलाई कम्युनिस्टहरूलाई गाइड गर्ने सिद्धान्तको रूपमा जबरज अहिले पनि ठिक छ होइन। तर यसलाई नै आमूल परिवर्तन गर्ने जनवाद समाजको ढोका खोल्ने भनेर जुन लियो 49 सालदेखि त्यही मात्रै गलत हो। त्यो त तपाईँले बारम्बार भन्नुहुन्छ। किन यो त्योबाट च्युत भयो, अर्थनीतिमा च्युत भयो, यो चाहिँ शासकीय शैलीमा पनि यो च्युत भयो, मार्क्सवादी रहेन र यसको मूल्य मान्यता पनि मार्क्सवादी भएन। त्यही कारण यो सिद्धान्त न सिद्धान्त छ, न आचरण छ, न संस्कृति छ, मार्क्सवादबाट अलग भए पनि होइन। अब यसभित्र एउटा राष्ट्रिय भावनाको, राष्ट्रवादी सोचको, एउटा देशभक्तिपूर्ण सोचका केही कुराहरू बाँकी छन्। अब म अन्तिममा छु। त्यही कारण यो पनि समाप्त नगर्नुहोस्। भलै तपाईँहरू मार्क्सवादी बाटोमा त आउन सक्नु भएन, तर जे जति छ राष्ट्रवादी देशभक्तिको कुरा त्यसलाई जोगाउनुहोस्। अब यसलाई कसरी जोगाउनुपर्छ मैले उपदेश दिने कुरा होइन, यो बेटर। अब म अन्तिममा छु मैनालजी। जस्तो अब चैतमा यिनीहरूले एकताको महाधिवेशन गर्ने भनेका छन्, त्यो महाधिवेशन पछि एउटै एकल नेतृत्व भएर अध्यक्ष एउटै भएर पार्टी एक भएर जाने सम्भावना देख्नुहुन्छ कि त्यसपछि झन् ठुला पराकम्पनहरू आएर भूकम्पै आएर वारपार हुने? अनि एउटा कुरा के हो भने मैले अस्ति पनि भनेको थिएँ त्यो कुरा मलाई आज अहिलेको क्षणसम्म आउँदा पनि ठिकै होला जस्तो लाग्छ। के कुरा? कि केपी ओली प्रचण्ड प्रधानमन्त्री होस्
र यो उहाँको रुलिङ पार्टीको नेकपाको नेता होस् भन्ने केपी ओलीमा थिएन हिजो पनि। अब अहिले आइसकेको मैले देखेको छैन। भनेपछि केपी ओलीले नै प्रचण्डलाई अध्यक्ष बन्न दिन्नन्। अनि एउटा कुरा के हो भने उनले भोट उनलाई हाले पनि उनका मान्छेले हाल्दैनन्, त्यो स्थिति हुनसक्छ। किनभने एउटा के भने यस्तो अब त्यो अवस्थामा प्रचण्ड त्यहीँ बसिरहन्छन् कि फेरि अलग दल? त्यो बेग्लै कुरा हो, त्यो त प्रचण्डले डिसाइड गर्ने कुरा। म यति नै भनौँ कि वास्तवमा प्रचण्डहरूले लिएको पछिल्लो बाटो बडो घातक बाटो छ। त्यो म पनि त्यसलाई म इन्डोर्स गर्दिनँ। त्यो बाटोले कहाँ पुर्याउँछ? त्यो बाटोले देशलाई चाहिँ भारतको भ्यासल स्टेट बनाउँछ। प्रचण्डले लिएको बाटो जस्तो उहाँले त अब पहिले त जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्णयको अधिकार, हिन्दी भाषा, पहाडी राष्ट्रवाद, मधेसी राष्ट्रवाद भनौँ, त्यो पनि छोड्नु भएको छैन अहिलेसम्म। त्यो हाम्रो हित गर्ने कुरै होइन, नेपालको हितको पक्षमै छैन, त्यो भारतको हित, त्यो विदेशीकै हितमा कोही पश्चिममा कोही उसको पक्षमा छन्। हुन त केपी ओलीले पनि अब सीके राउतलाई छोडेर पश्चिमालाई मद्दत गरेछ, एमसिसी भनेर पश्चिमालाई मद्दत गर्ने। यिनीहरू चाहिँ अब भनौँ न यो विस्तारवादी र साम्राज्यवादी शक्तिहरूको कोही कता आड लिने कोही कता आड लिने गलत काम गरिरहेछन्। म दुइटैलाई सल्लाह दिन्छु, साथी हो तपाईँहरू दुइटै काम नगर्नुहोस्, यो देशको हितमा छैन। तपाईँले सत्तामा बस्नुहोस् या नबस्नुहोस्, इट डजन्ट म्याटर, तर यो देशको हितमा छैन तपाईँहरूले गरेको यो काम। यी नीतिहरू, यी दुईवटा नीतिहरू छैन। त्यस कारण अब मैले भने मेरो लास्ट ख्वाइस के हो भने नेकपा भलै एउटा मार्क्सवादी पार्टी हुन सकेन, त्यसलाई फिर्ता गरेर ल्याउने आँट गर्ने उनीहरूले 39-40 सालसम्म फिर्ता गरेर रिभ्यू गरेर कसरी गुटबन्दी आयो, कसरी विदेशीहरू नेकपाभित्र मालेभित्र पसे, अहिले कसरी पसिरहेका छन् भन्ने बुझेर त्यसलाई चाहिँ प्रचण्डले भन्दा बढी पहिले नेकपाले पूर्व एमालेकोले त्यसलाई बुझेर सच्याउन सक्लान्। त्यो सके त अल द बेस्ट, म पनि खुसी हुन्थेँ। त्यो गर्न नसके पनि एमालेभित्र जुन राष्ट्रवाद चाहिँ बचेखुचेको छ, कहिले कहिले केपी ओलीले तपाईँले नि त्यो राष्ट्रवादलाई को घाँटी थिच्नुहुन्छ, कहिले त्यसलाई एकदम जगाउनुहुन्छ होइन, तर पनि छ। त्यसलाई किल गरेर राष्ट्रिय जनता दल राप्रपा सूर्यबहादुर थापा बनाउनु। त्यति भए पनि ठिक छ, वैचारिक लडाइँ लड्दै जाउँला, आफ्नो ठाउँमा छ त्यो आफ्नो ठाउँमा होला होइन, त्यसरी जानुहोस्। र यसलाई राष्ट्रिय जनता पार्टी बनाउने र यसलाई राप्रपा सूर्यबहादुर थापा बनाएर जाने त्यसरी भए पनि म अध्यक्ष हुन्छु भन्ने पनि कसैले नसोच्नुहोस्। तपाईँको सुझाव? मेरो सुझाव कसैले त्यसरी पनि नसोचोस् होइन, किनभने त्यो सफल हुँदैन। हस् मैनालजी, समय दिनुभयो। नेकपाको बारेमा, समग्र नेपालको बारेमा र वैदेशिक हस्तक्षेपको बारेमा जनताले बुझ्ने गरी आफ्नो भनाइ राखिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।